दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। मुलुकको लागि एमसीसी निकै कठिन विषय बनेको छ। मुलुकमा एमसीसी को सवालमा दुईटा न्यारेटिभले राम्रैसँग जनस्तरमै बहस भइरहेको देखिन्छ। एउटाले एमसीसी मुलुकको लागि जन्जाल साबित हुने भनिरहेका छन् भने अर्का थरीले एमसीसी मुलुकको लागि विकासको सञ्जाल हुने दाबी गरिरहेका छन्। मुलुकको विकासको लागि वैदेशिक मित्र राष्ट्रहरूबाट सहयोग लिनुपर्ने कुरामा दुविधा कसैलाई पनि छैन, तर ती अनुदानहरू सहयोगहरू राष्ट्रहितमा हुनुपर्दछ भन्ने विषयमा किन्तु परन्तु र अथवा जोडी नै राख्नु पर्दैन। एमसीसी को बहस देशको कुना काप्चामा पुगिरहँदा एमसीसी गर्दाताका एमसीसी सम्झौतामा उल्लेख गरिएका थुप्रा यस्ता प्रावधानहरू छन् जुन प्रावधानलाई लिएर यसको संवैधानिक, कानुनी र अन्तर्राष्ट्रिय कानुनको दायरामा रहेर व्याख्या विश्लेषण भइरहेको छ। सहमति सम्झौता वा कुनै किसिमको अनुदान लिँदाखेरि संसदबाटै पारित गराउनु पर्ने तर्कनाका पछाडि अनेक प्रश्नहरू हाम्रो छ र हामी निरन्तर प्रश्नको उत्तर खोजिरहेका छौँ। सरकारवालाहरूसँग, जानकारहरूसँग र समाजमा रहेका प्रबुद्ध व्यक्तित्वहरूसँग। आज हामी एमसीसी को बारेमा गहन छलफल गर्न गइरहेका छौँ। हामी संवाद गर्नेछौँ आजको यो श्रृङ्खलामा एमसीसी सम्झौता नेपालको संवैधानिक कानुनहरूभन्दा माथि छ वा हाम्रो संविधानले एमसीसी का सम्झौताहरूलाई गाइड गर्नेछ अथवा हाम्रो संविधान अनुसार एमसीसी का सम्झौताका ती प्रावधानहरू लागू हुनेछन्। हामीसँग दुईजना वरिष्ठ अधिवक्ता, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनका जानकार आज स्टुडियोमा निम्त्याएका छौँ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर गान्धी पण्डित, राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनका जानकार हुनुहुन्छ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ भने निकै तार्किक रूपमा बहस गर्न रुचाउने बौद्धिक वरिष्ठ अधिवक्ता, संवैधानिक कानुनका जानकार डाक्टर सुरेन्द्र भण्डारी हुनुहुन्छ। कार्यक्रममा दुवैजनालाई स्वागत गर्छु। नमस्कार, तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। म प्राध्यापक डाक्टर गान्धी पण्डितबाट सुरु गर्न चाहन्छु। डाक्टर साहब, धेरै त्यसमा विश्लेषण नजोडिकन प्रश्न गर्ने हो भने सामान्य प्रश्न आम जनताको के छ भने यो एमसीसी नेपालको कानुनभन्दा माथि छ, नेपालको संविधानभन्दा माथि छ वा हामीले जुन लाइनमा, जुन ड्राफ्टमा सिग्नेचर गर्यो त्यो ड्राफ्ट हामी एमसीसी को अनुदान लिँदा हाम्रो संविधानभन्दा माथि छ। यदि लागू भयो भने भोलिका दिनमा एमसीसी को हकमा हाम्रो संविधान लागू हुँदैन, हाम्रो संविधानको कुनै अर्थ रहँदैन। यो बुझाइ जुन छ, यो बुझाइलाई चाहिँ तपाईँले कसरी चिर्नुहुन्छ? साँच्चै वास्तविकता के हो? जुन भनाइ अहिले भनियो कि एमसीसी सम्झौता गरेपछि त्यो सम्झौतामा रहेको प्रावधानले र नेपाल कानुन बाजियो भने के हुन्छ भन्ने नै प्रश्न हो। प्रश्न के हो भने यो सम्झौताको समग्र अध्ययन गर्दाखेरि र दफा वाइज शब्द गर्दाखेरि नेपालको कानुनभन्दा यो सम्झौताको शर्त माथि होइन, संविधानलाई मिट्ने या संविधानलाई काट्ने पनि होइन। त्यो गलत बुझाइ हो। एउटै यही संविधानको अरू कुरा त पछि कुरा गरौँला।
अनुरागजी एउटै दफा 7 यो एमसीसी एग्रिमेन्ट जुन चाहिँ त्यसको दफा 7 मा एउटा के शब्द राखिएको रहेछ भने द पार्टिज understand that this compact upon entry into force will prevail over the domestic law of Nepal. यो नेपालको आन्तरिक कानुन र यो सम्झौताको दफा बाजियो भने यो सम्झौताको दफा कायम रहनेछ भन्ने हिसाबले ओहो नेपालको कानुनलाई मिच्यो, नेपालको कानुनभन्दा माथि संविधानमा माथि भएको हुनाले यो सम्झौता त राष्ट्रघाती छ भन्ने भनाइ हो। मैले यसलाई के कुराले छोटो रूपबाट के भन्न चाहे भने यो सम्झौता जबसम्म अनुमोदन संसदबाट हुँदैन तबसम्म यो कार्यान्वयन हुँदैन। जब यो संसदले अनुमोदन गर्छ तब के हुन्छ भने यो सन्धि बन्न पुग्छ, सम्झौता बन्न पुग्छ। सन्धि ऐन 2047 नेपालको कानुन सन्धि ऐन 2047 को दफा 9 ले के भन्छ भने कुनै पनि सम्झौता अनुमोदन भइसके कानुन बमोजिम अनुमोदन भएपछि त्यो सम्झौता नेपालको कानुन सरह हुन्छ र नेपालको कानुन सरह भइसकेपछि त्यो कुनै नेपालको कानुन सरह बनेको सम्झौताको दफासँग कुनै कानुन बाजियो भने त्यो सम्झौताको दफा प्रिभेल हुन्छ भनेर हाम्रो कानुनले मान्यता दिइसक्यो। यो पनि कानुन हो। त्यसैले यो सम्झौताको दफा पास भइसकेपछि यो कानुन सरह हुन्छ र दुईटा कानुन बाजियो भने यो कानुन लागू हुन्छ मात्र भनेको हो। यसले यति भन्दैमा नेपालको कानुनभन्दा यो दफा माथि सम्झौताभन्दा माथि भनेर व्याख्या गर्न मिल्दैन भन्ने लाग्यो। त्यसैले यो चाहिँ सरासर यदि यो सम्झौतामा लेखेको दफा नेपालको कानुनभन्दा माथि छ भने सन्धि ऐन 2019 कि त गैर संवैधानिक भनेर भन्नु पर्यो र त्यसलाई अदालत बन्द गर्नु होइन भने सन्धि ऐन अहिलेसम्म कायम भएको हुनाले त्यो ऐनको दफा 9 को म प्रष्ट भाषा लेखेर पढेर बुझाइदिन्छु र त्यो पछि खालि एकदम छोटो छ। दफा 9 सन्धि ऐन 2047 सन्धि व्यवस्था कानुन सरह लागू हुने सन्धि सम्झौता व्यवस्थाका बेटा संसदबाट अनुमोदन सम्मिलित स्वीकृत सम्मत भई नेपाल वा संसदले गरेको वा नेपाल सरकार पक्ष भएको कुनै सन्धिको कुरा प्रचलित कानुनसँग बाज्यमा सो सन्धिको प्रयोजनको लागि बाज्यको हदसम्म प्रचलित कानुन अमान्य हुनेछ र तस सम्बन्धमा सन्धिको व्यवस्था नेपाल कानुन सरह लागू हुनेछ भनेर यो ऐनलाई टेकेर यो दफा राखेको मात्र हो। त्यसैले यो कानुन उल्लङ्घन हुन्छ। ओके डाक्टर भण्डारी उहाँले एउटा तर्क दिनुभयो। फेरि मेरो सेम प्रश्न तपाईँको बुझाइमा हामीले जुन एमसीसी सम्झौतामा हस्ताक्षर गरेका छौँ त्यो हस्ताक्षर गरेको डकुमेन्ट पढ्दा त्यसले हाम्रो संविधानलाई, हाम्रो सार्वभौमिकतालाई, हाम्रो राष्ट्रियतालाई कुल्चिने वा त्यसलाई ओभररुल गर्ने खालको छ कि छैन, वा हाम्रो संविधानभन्दा माथि छ कि छैन, वा हाम्रो संविधानको मातहत छ हो के त अहिलेको स्थितिमा? धन्यवाद अनन्तजी। गान्धी सर मेरो आदरणीय मित्र पनि हुनुहुन्छ। उहाँले राख्नुभएका कतिपय तर्कहरूमा कतिपयभन्दा समूल तर्कमा नै मेरो असहमति छ। विथ ड्यु रेस्पेक्ट सबभन्दा पहिला हामीले के गर्नुपर्छ भने एमसीसी को आर्टिकल 7(1) जुन उहाँले पढेर पनि सुनाउनु भयो त्यसले अहिले म फेरि पनि पढेर सुनाउँ। त्यसले के भन्छ भने The parties understand that this compact MCC upon entry into force will prevail over the domestic laws of Nepal. यो लागू भइसके पछाडि नेपालको घरेलु कानुन भन्दा माथि हुनेछ। प्रिभेल ओभर भनेको त्यो भन्दा माथि हुनेछ भनिएको। अब यहाँनिर घरेलु कानुन के हो भनेर हामीले व्याख्या गर्नुपर्छ। घरेलु कानुनभित्र संविधानदेखि लिएर नीतिसम्म, नीति भनेको पोलिसी भनेको सबैभन्दा लोअर लेभलको ल हो जसलाई ल भनिँदैन वास्तवमा, तर त्यसको लिगल हायरार्कीमा पोलिसीलाई पनि राखिन्छ। पोलिसी इन्फोर्सेबल हुँदैन। त्यसले कन्स्टिट्युसन संविधानदेखि लिएर पोलिसीसम्मका यो हायरार्कीभित्र पर्ने सबै लजहरू चाहिँ डोमेस्टिक लज हुन्। त्यसैले डोमेस्टिक लज माथि यसले प्रिभेल गर्छ भन्नुको अर्थ के हो भने डोमेस्टिक ल भन्दा यो चाहिँ सुपेरियर छ भन्ने क्लियर रूपमा लेखिएको छ। अब उहाँले अर्को तर्क के राख्नुभयो भने यो लागू भइसके पछाडि भन्ने कुरा उहाँले राख्नुभयो। सबभन्दा पहिला यो जुन कम्प्याक्ट छ नि, यो कम्प्याक्ट चाहिँ यसरी लेखिएको छ कि यसका दुई थोडा प्रश्नहरू पक्षहरूमा म पछि आउँला। यो अन्तर्राष्ट्रिय सन्धि नै होइन,
यो भियना कन्भेन्सन अन ल अफ ट्रिटिज 1969 छ, त्यस अन्तर्गतको यो ट्रिटीको अन्तर्राष्ट्रिय कानुनको इन्टरनेसनल ट्रिटीको श्रेणीमा नै पर्दैन। पहिला एकछिन मान्नुहोस्, यसलाई अन्तर्राष्ट्रिय कानुनको श्रेणीमा राखौँ एकछिन। यो अन्तर्राष्ट्रिय कानुनको श्रेणीमा परिसके पछाडि 3 किसिमका सम्झौताहरू हुन्छन्। एउटा बायोल्याटरल एग्रिमेन्ट भनिन्छ, इन्टरनेसनल ल भनेको 3 किसिमको हुन्छ, अर्को रिजनल भनिन्छ, अर्को मल्टिल्याटरल भनिन्छ। यो मल्टिल्याटरल होइन, यो रिजनल पनि होइन, यो बायोल्याटरल हो। बायोल्याटरल भनेको विशुद्ध दुईटा देशको बिचमा हुन्छ, त्यसमा थर्ड कन्ट्री थर्ड पार्टिजको कुनै एक्जिस्टेन्स हुँदैन। यहाँनिर इन्डियालाई कहीँ न कहीँ राखिएको छ। त्यसैले यो प्योरली बायोल्याटरल नेचरको पनि छैन। तर यसलाई बायोल्याटरल उहाँहरूले भने जस्तै बायोल्याटरल नै मान्ने हो भने पनि प्रत्येक ट्रिटीले त्यो ट्रिटी कसरी लागू हुन्छ भन्ने कुरा लेखिएको हुन्छ। भियना कन्भेन्सनको आर्टिकल 24-27 जस्तो लाग्छ मलाई। त्यस अन्तर्गत यसको इन्ट्री इन्टु फोर्सका प्रोसेस हुन्छ। त्यो प्रोसेस कस्तो हुन्छ भने इन्टरनेसनल ट्रिटी कसरी बनिन्छ भनेर हेर्नुपर्छ। पहिलो चरणमा नेगोसिएसन हुन्छ। नेगोसिएसन गर्न नै राज्यले तपाईँलाई अधिकार दिनुपर्छ। त्यसलाई ट्रिटीको भाषामा पूर्णाधिकार भनेर भनिन्छ। अनि त्यस पछाडि तपाईँले त्यो अधिकार अन्तर्गत सिग्नेचर गरेको हुनुपर्छ। सिग्नेचर गरिसके पछाडि अनि थर्ड फेजमा चाहिँ यसलाई ऱ्याटिफिकेसन गर्ने हो कि एक्सेसन गर्ने हो कि त्यो प्रोसेसमा जानुपर्छ। अब यो सम्झौतामा कहीँ पनि ऱ्याटिफिकेसन गर्नुपर्छ भन्ने कुरो कहीँ पनि लेखिएकै छैन। पार्लिमेन्टबाट पारित गर्नुपर्छ भन्ने कुरो कहीँ पनि लेखिएको छैन। देयर इज नो सिङ्गल वर्ड। त्यसैले यो ट्रिटी इन्ट्री इन्टु फोर्स भनेको ऱ्याटिफिकेसन गर्नुपर्छ भनेर जुन उहाँहरू तर्क गरिरहनु भएको छ त्यो नै गलत छ। किनकि यो ट्रिटीमै नभएको कुरा उहाँहरू गरिरहनु भएको छ। तपाईँलाई फेरि म एउटा प्रश्न त्यसपछि मलाई क्लियर गराइदिनु होला। कतिपय कुराहरू यो सम्झौतामा प्रष्टताका साथ नलेखिए तापनि इन बिट्विन जुन लाइनभित्र कतिपय अन्डरस्टुड कुराहरू छन् त्यसो पनि अव्यक्त कुराहरू चाहिँ सम्झौतामा उल्लेख गरेको जस्तो देखिँदैन। त्यस्तो गर्न पाइँदैन। इन्टरनेसनल ट्रिटी भनेको अव्यक्त कुराहरू राख्न पाइँदैन। रिटन फर्ममा आएको ट्रिटीमा प्रत्येक कुरा लेखिएको हुनुपर्छ र लेखिएको कुरा मात्रै लागू हुन्छ, त्यसमा अव्यक्त कुराहरू हुँदैन। र जहाँसम्म उहाँले नेपालको ट्रिटी एक्टको सेक्सन 9 को कुरा गर्नुभयो, त्यो चाहिँ कति बेला अप्लाई हुन्छ भने जुन ट्रिटी चाहिँ ऱ्याटिफाई गरिनुपर्ने श्रेणीको हुन्छ। हाम्रो संविधानले कस्ता कस्ता ट्रिटी ऱ्याटिफाई गरिनुपर्छ भनेर बोलेको छ। संविधानको प्रावधान अन्तर्गत यो ट्रिटी ऱ्याटिफिकेसन गर्नुपर्ने श्रेणीमा पनि पर्दैन। त्यसैले ट्रिटी एक्टको सेक्सन 9 चाहिँ ऱ्याटिफिकेसन गर्नुपर्ने ट्रिटीमा को श्रेणीमा मात्रै लागू हुन्छ। यो चाहिँ यही ट्रिटीले नै तपाईँले यो ट्रिटी ऱ्याटिफिकेसन गर्नुपर्छ भनेर कसैले भन्छ भने तपाईँले भियना कन्भेन्सन अन ल अफ ट्रिटिजलाई या त बुझ्नु भएको छैन, या त त्यसलाई नजरअन्दाज गर्नुभएको छ, या तपाईँ इन्टरनेसनल लिगल प्र्याक्टिसप्रति अनभिज्ञ हुनुहुन्छ। यसले यो ट्रिटीमा काहीँ पनि ऱ्याटिफिकेसनको कुरा नभएको कारणले यो इन्ट्री इन्टु फोर्स भइसके पछाडि पार्लिमेन्टले ऱ्याटिफिकेसन गर्नुपर्छ अनि यो हाम्रो संविधानभन्दा माथि छैन, खालि यो त लेखिएको पो हो त भन्ने तर्क चाहिँ त्यो मुलुक र पिपुलको हितमा हुँदैन। त्यसले कानुनी सिद्धान्त र लिगल हायरार्कीलाई नजरअन्दाज गर्दछ। त्यसैले उहाँले जुन तर्क राख्नुभयो विथ ड्यु रेस्पेक्ट म कम्प्लिटली उहाँसँग डिसएग्री गर्छु। ओके डाक्टर साहब, डाक्टर साहबले भनेको कुरा गर्नु एग्रिमेन्टको इम्प्याक्टको 7.1 मा जुन कुराहरू लेखिएको छ त्यो सम्झौताको तर्कहरू सुन्दा साँच्चीकै हाम्रो संविधानलाई ओभररुल गरेको, हाम्रो संविधान यो एमसीसी एग्रिमेन्टको अगाडि त केही पनि होइन रहेछ भने अव्यक्त रूपमा धेरै कुरा बोलेको होइन र? त्यो हुँदै होइन। म उहाँले राखेको भने उहाँले के एउटा दुईवटा तर्क राख्नुभयो जसको कारणले पहिलो कुरा यो सम्झौता एमसीसीसित भएको जुन एग्रिमेन्ट छ सम्झौता यो सन्धि या सम्झौता हुँदै होइन। त्यसैले र अर्को कुरा यदि हो भने अनि म भन्नु हो भने रेटिफिकेसन तपाईले भन्नु यो सन्धि र सम्झौता होइन भने अन्तर्राष्ट्रिय सम्झौता किन भन्यो? होइन ल हो मैले भने नि उहाँले भनेको म त यो सन्धि अन्तर्राष्ट्रिय सम्झौता पनि हो सन्धि हो पनि भन्छु। के कारणले भन्छु म व्यक्तिगत कुरा बोलिरहेको छैन। मैले यो हाम्रो देशमा कुन चाहिँ सम्झौता सन्धि हो कुन चाहिँ होइन, कुन चाहिँ एमओयू हो कुन चाहिँ होइन भन्ने कुरा केले निर्धारण गर्छ भन्दा सन्धि ऐन 2047ले गर्छ। म पढेर सुनाएँ। सन्धि ऐन 2047 को दफा 2 को क मा के लेखियो? के हो त सन्धि? उहाँले इन्टरनेसनल सन्धि एग्रिमेन्ट होइन भन्नुभयो। म हो भने ऐनले के भन्यो? सन्धि भन्नाले
2 वा 2 भन्दा बढी राज्य भनेको वा कुनै राज्य र अन्तर सरकारी सङ्गठनबीच लिखित रूपमा सम्पन्न भएको सम्झौता। यदि दुईटा राज्यबीचमा लिखित रूपमा कुनै सम्झौता भएको छ भने त्यो सन्धि हुन्छ। यो सन्धि भयो, यो परिभाषामा पढ्दैछु। अर्को रह्यो उहाँ के मैले ड्यु रेस्पेक्ट मेरो चाहिँ साथीसित मैले के सहमति उहाँले के भने रेटिफिकेसन भन्नुभयो। दुईटा चिज छ, कुनै सन्धि साइन गरेपछि एउटा चाहिँ पार्लियामेन्टबाट अनुमोदन त्यसलाई चाहिँ पास गराउने, पास गराइसकेपछि सबै सन्धिलाई चाहिँ उ गर्नुपर्छ भन्ने जरुरी छैन, सबै सन्धिलाई दर्ता गराउनुपर्छ भन्ने छैन। भियेना कन्भेन्सनले सन्धिको महासन्धिको जुन परिभाषा गरेको छ 2 वा 2 भन्दा बढी देशबीच भएको सम्झौतालाई पनि चाहिँ सन्धि भनेर जुन परिभाषा गरेको छ त्यही परिभाषाले नेपाल सरकारको सन्धिले फलो गरेको हो। अब रेटिफिकेसन गरेको चाहिँ एउटा उहाँको भनाइ के भने अन्तर्राष्ट्रिय सम्झौता हुनको लागि सम्झौता भइसकेपछि एउटा अनुमोदन हुनु पर्यो, त्यसलाई फेरि रेटिफाई गरेर दर्ता गर्नु पर्यो भन्ने जुन भन्नुभएको छ त्यो चोइसको कुरा हो। यदि अझै प्रश्न पारिदिनुहोस् डाक्टर साहब, मैले फेरि रोकेँ हजुरलाई। यदि नेपालको कानुन अनुसार कुनै पनि सन्धि सम्झौता संसदबाट पारित भयो भने त्यो सम्झौता कानुन बन्छ नि? बन्छ। त्यो कानुन बनिसकेपछि त्यो सम्झौता लागू गर्ने हाम्रो बाध्यात्मककारी स्थिति हो कि होइन? हो। दुईटा कुरा, यो सन्धिले के गर्यो भने यदि पार्लियामेन्टबाट चाहिँ अनुमोदन नलिएर पनि कतिपय ट्रिटीहरू गर्न सक्छ सरकारले। संसदमा पेसै नभएर पास भएको ट्रिटी पनि सम्झौता पनि सन्धि हो। सन्धि भएकोले भियेना कन्भेन्सन पनि लागू हुन्छ, सन्धि ऐन पनि लागू हुन्छ। सन्धि ऐन लागू भइसकेपछि त्यस्ता सम्झौता पनि कानुन, नेपाल कानुन सर भयो, त्यो पनि कानुन हो। यो सम्झौता पास भइसकेपछि यदि पार्लियामेन्टमा पेस नगरेको भए पनि सन्धि ऐनको दफा 9ले यसलाई कानुन मान्थ्यो। तर यसमा त अर्को राम्रो पक्ष के छ भने यो सम्झौता एमसिसीको सम्झौता कार्यान्वयन हुनुको लागि चाहिँ संसदले पास गर्नै पर्छ भन्यो। संसदले पास गरेको त कानुन सरह हो। जब यो कानुन सरह हो भने त कानुन तलमाथि भएन नि, कानुन को बाध्य हो। यो पनि सम्झौता आम जिज्ञासा है डाक्टर, तपाईकै प्रश्न के हो भने यो संसदबाट पास हुने बित्तिकै नेपालको कानुन सरह मान्यता पाउँछ, यो म्यान्डेटरी हुन्छ, हामीले मान्नुपर्ने म्यान्डेटरी हुन्छ। म्यान्डेटरी हुन्छ भने त्यसपछिको लजिक म तपाईलाई प्रश्न गर्नुहोस्। यो आर्थिक लगानीको सवालमा, विकासको मोडेलको सवालमा, राजकीय मामलामा प्रभाव पार्ने काममा नियन्त्रण राख्ने वैधानिक हक राख्छ कि राख्दैन यो एग्रिमेन्टले? राख्छ। यसमा के गरियो भने यो एग्रिमेन्टलाई के गरियो त भन्दाखेरि देशको विकासको लागि दुई देश बीचको सहमतिमा आएको अनुदान हो है। त्यो चाहिँ यो अनुदान के भने ऋण र ब्याज र सावा तिर्न नपर्ने, नेपाली जनताले ब्याज र सावा तिर्न नपर्ने अनुदान हो। यो अनुदान दुईटा क्षेत्र मात्रमै प्रयोग हुन्छ। एउटा चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, जुन ट्रान्समिसन लाइन, जुन बिजुली चाहिँ प्रवाह गर्ने जुन लाइनको लागि बनाउने, र रोड सञ्जाल र रोडको निर्माण र स्तरीकरण गर्नको लागि युज मात्रै हुने काम हो। अब त्यो पैसा यो एग्रिमेन्ट साइन भएपछि अमेरिकन सरकारले गर्छ के त भन्दा त्यो पैसा नेपालको खातामा राखिदिन्छ। त्यसको सञ्चालन के गर्यो भने यो प्रोजेक्ट इम्प्लिमेन्टेसन टिम भनेर यसमा राखियो। त्यो टिममा नेपाल सरकारकै पदाधिकारी हुन्छन्, एमसिसी कुनै पनि पदाधिकारी। ठीक छ डाक्टर साहब, अनि त्यो नियम त प्रश्न को भने तपाईँ यस्तो सम्झौतामा हस्ताक्षर गर्नु भएको छ जुन संसदबाट पारित हुन्छ, त्यसले कानुनी मान्यता पाउँछ। कानुनी मान्यता प्राप्त गरिसकेपछि नेपालको डोमेस्टिक लजलाई अब रुल गर्छ, हाम्रो राजकीय मामलामा प्रभाव पार्ने काममा नियन्त्रण राख्ने वैधानिक हक राख्छ। तपाईको शब्द मिलेन, यसले चाहिँ त्यो माथि टेकेर हुन्छ। यो लेखिएको भए पनि यो सम्झौता पछि यो पनि कानुन हो। सन्धि ऐनको दफा 9ले नै बोल्यो नि, यो कानुन सरह हुने हुनाले यो कानुन हो। रह्यो के भने यो सम्झौतालाई अनुमोदन गरेर पास गरेपछि पनि कानुन हो, हाम्रो आन्तरिक कानुन हो। दुईटा कानुन बाजियो भने यसको प्रावधान लाग्ने हो। एउटा माथि एउटा तल भनिएको होइन कि यो अन्तर्राष्ट्रिय परिपाटी हो। अमेरिकाले पनि कुनै सन्धि गरियो। यो एग्रिमेन्टमा लेखिएका शर्त र कन्डिसनहरू नेपालको संविधानसँग बाजिएको हकमा कुन कानुन लागू हुन्छ? बाजिने अवस्थै छैन। मेरो प्रश्न के हो, कुनै अवस्थामा बाज्यो भने के हुन्छ? नेपालको संविधान यदि यस्तो अन्तर्राष्ट्रिय सम्झौतामा के हुन्छ भने कुनै हामी सम्झौता साइन गऱ्यौँ भने यदि संविधानमा बाजियो भने पनि त्यो गलत हुँदैन।
यो के भन्छ भने यो सन्धि ऐनले के भन्यो भने सन्धि ऐनले लेखेको कुरा कि त यो सन्धि ऐन अनुसार चाहिँ यो सन्धि ऐनले लागू हुँदैन, त्यसमा त यो सन्धि भन्दा नि माथि भयो नि त, संविधानभन्दा माथि के भन्यो भन्दाखेरि सन्धि व्यवस्था कानुन सर लागू हुने र यो सन्धिको कुनै कुरा बाजियो भने व्यवस्था के अरे हसम्म नेपालको आन्तरिक कानुन पनि बाजिने भन्यो भने त त्यसो भए त यो संविधान अनुसार बाजिएको भएर यो सन्धि ऐन पनि त खारिज हुनु पर्यो नि त। सन्धि ऐनले दिएको अधिकार भने यो हामी कसरी बुझौँ भने कुनै अन्तर्राष्ट्रिय सम्झौता गरियो, दुई पक्ष मल्टिलेटरल गरियो र दुई देश भने दुवै देशले के गर्छ भने आफ्नो देशको कानुन अनुसार कि त संविधानसित बाजियो भने साइन गर्न जानु भएन, आफूले हेर्नु पर्यो। र त्यति मात्र भनेन, यो सम्झौताको दफा 3ले के पनि भन्यो भने यो सम्झौता कार्यान्वयन हुनुभन्दा अगाडि नेपाल सरकारले एउटा लिखित प्रतिबद्धता नेपाललाई जनाउँदै अमेरिकालाई दिनुपर्छ कि यो सम्झौतामा सही गर्दा नेपालको कानुन उल्लङ्घन भएको छैन, नेपालको नीति विपरीत छैन र नेपाल अनुसार छ भनेर नेपालको कानुनविद मिनिस्ट्री अफ ल एन्ड जस्टिसले लिखित रूपबाट पेश गरेर यो नेपालको संविधान अनुसार छ भनेर दिएको अवस्थामा मात्र यो कार्यान्वयन हुन्छ, नत्र हुँदैन भनेर स्वयं शर्त राखेपछि यदि नेपाल कानुन बाजिन्छ भने उनीहरूले त्यो बाजिन्छ भने भन्नु पर्यो र अगाडि बढ्ने भएन, नत्र त्यो लेखेर दिइसकेपछि नेपाल कानुनसित बाजियो भने प्रश्नै आउँदैन। र एउटा कुरा के छ भने ल बाजियो भने सैद्धान्तिक कुरा नजाउँ, यो सम्झौताले $500 मिलियन विकास निर्माणको लागि मात्रै दिएको छ, त्योभन्दा अरू कहीँ भनेको छैन। दुईटा क्षेत्रमा, एउटा चाहिँ सडक निर्माण सञ्जाल निर्माण, अर्को विद्युत अन्तर्देशीय विद्युत प्रसारण लाइन, ताकि भोलि नेपालको त्यो भइसक्यो। अब कहाँ बाजिने कुरा आयो, यो लजिक आयो। त्यसो हो भने डाक्टर भण्डारी बताइदिनुहोस्, यो खाली चाहिँ ग्रिड लाइन र सडक निर्माण मात्रै आइराखेको छ भन्ने तर्क आयो, त्यति नै हो? मैले 2-3वटा प्रश्न गरेँ, त्यसलाई पनि जोड्नु होला। सामान्य रूपमा यो लागू भइसकेपछि यो कानुन सर मान्यता प्राप्त गर्छ, हाम्रो राजकीय मामिलामा प्रभाव पार्ने र नियन्त्रण राख्ने स्थिति उत्पन्न हुन्छ कि हुँदैन यो सम्झौतापछि? म यहाँका प्रश्नमा आउँछु। सबभन्दा पहिला त यो एमसिसी कम्प्याक्ट जुन छ नि, यो लगभग 80 पेजको यो डकुमेन्ट छ, त्यसको एनेक्स सेट गरेर म उहाँलाई के अनुरोध गर्छु गान्धी सरलाई भने यो एमसिसी कम्प्याक्ट संसदबाट ऱ्याटिफिकेसन गर्नुपर्छ भनेर कहाँ लेखिएको छ त्यो देखाइदिन म अनुरोध गर्छु। मैले पटक भनेको छु यो डकुमेन्टमा त्यो कहीँ पनि लेखिएको छैन। म तपाईँलाई श्रीलङ्काको इक्जाम्पल दिन्छु। श्रीलङ्कामा यो कुरा लेखिएको थियो कि श्रीलङ्काको संसदबाट ऱ्याटिफिकेसन गर्नुपर्छ भनेर लेखिएको थियो। त्यही विषयमा विवाद भएपछि श्रीलङ्काले ऱ्याटिफिकेसन गर्ने कि नगर्ने, श्रीलङ्कालाई कस्तो असर पर्छ भनेर अध्ययन समिति बनायो र त्यो अध्ययन समितिको प्रतिवेदनका आधारमा उनीहरूले ऱ्याटिफिकेसन नगर्ने, संसदमा पेश नगर्ने र एमसिसी खारेज गर्ने भनेर भन्यो। हाम्रोमा त्यो क्लज लेखिएकै छैन, पहिलो कुरा। र अघि पनि मैले भने कि हामीले इन्टरनेसनल लको स्टुडेन्टको आधारमा भियना कन्भेन्सनको आर्टिकल 24 लगायतका विभिन्न आर्टिकलहरूले के भन्छन् भने कुनै सन्धि ऱ्याटिफिकेसन गर्नुपर्छ कि पर्दैन। सन्धि एउटा सेल्फ एक्जिक्युटिङ हुन्छ, अर्को त्यसलाई चाहिँ सिग्नेचर गरेर मात्रै पुग्दैन, ऱ्याटिफिकेसन गर्नुपर्छ। त्यो सन्धि के गर्नुपर्ने, कस्तो किसिमको सन्धि हो भन्ने कुरा त्यही सन्धिमा लेखिनुपर्छ, द्याट्स म्यान्डेटरी। त्यसले एमसिसी कम्प्याक्टमा यो कुरा लेखिएकै छैन। यो नलेखिनुको अर्थ के हो भने अहिले उहाँहरू जबरजस्ती संसदबाट ऱ्याटिफिकेसन गराउने जुन काम गरिरहनु भएको छ त्यसको पछाडिको उद्देश्य के छ भने संसदबाट पारित भइसके पछाडि यो एउटा घरेलु कानुन सरह हुन्छ र अन्य घरेलु कानुन यसमा बाजिएको खण्डमा यो चाहिँ इन्टरनेसनल ट्रिटीको रूपमा यसले घरेलु कानुनलाई ओभरराइड गर्छ है। त्यसको एउटा लिगल इफेक्ट त्यस्तो हुन्छ। अब उहाँहरू किन संसदबाट पास गराउन लागिरहनु भएको छ भने नेपाली पोलिटिक्सलाई हेर्दाखेरि पार्लियामेन्टमा प्राय एउटै दलको मेजोरिटी नहुन सक्छ, तर भोलि कुनै दलले मेजोरिटी लिएर आइदियो र हामी एमसिसी मान्दैनौँ भन्यो भने अप्ठ्यारो हुन्छ। त्यसैले संसदबाट पारित गराइसके पछाडि हङ पार्लियामेन्ट भएको अवस्थामा यसलाई अन्डु गर्नका लागि सजिलो हुँदैन, त्यसलाई बदर गर्न सजिलो हुँदैन भन्ने आधारमा उहाँहरू ऱ्याटिफिकेसनमा जान खोज्नु भएको छ। तर यो सन्धिमा यदि एमसिसी एउटा सन्धि हो भने सन्धिमा नलेखिएको कुरा यसो गर्नुपर्छ भनेर कसैले पनि भन्न पाइँदैन, त्यो इन्टरनेसनल लको अगेन्स्टमा हुन्छ। अब जहाँसम्म उहाँले सन्धि के हो भनेर पढ्नुभयो, म पनि त्यही कुरा पढौँ। सन्धि भनेको चाहिँ मैले पढेँ नै पर्दैन, उहाँले पढेकै कुरा ठिक छ।
सन्धि भनेको चाहिँ दुईटा मुलुकको बिचमा वा एउटा मुलुक र अर्को अन्तर्राष्ट्रिय इन्टरनेसनल अर्गनाइजेसनको बिचमा मात्रै सन्धि हुन्छ। त्यो इन्टरनेसनल अर्गनाइजेसन भनेको चाहिँ त्यो UN हुनसक्छ, WTO हुनसक्छ, वर्ल्ड ब्याङ्क हुनसक्छ, यस्ता जसले इन्टरनेसनल अर्गनाइजेसनको मान्यता पाएका छन्। MCC कर्पोरेसन चाहिँ इन्टरनेसनल अर्गनाइजेसन होइन, यो एउटा कर्पोरेसन हो, एउटा संस्था हो, एउटा कम्पनी हो। जस्तो नेपाल विद्युत प्राधिकरण हो त्यस्तै एउटा कम्पनी हो। र अन्तर्राष्ट्रिय कानुनमा सन्धि गर्नको लागि सर्टेन व्यक्तिहरूलाई मात्रै अधिकार हुन्छ। राष्ट्रपतिलाई हुन्छ, प्राइम मिनिस्टरलाई हुन्छ, फरेन मिनिस्टरलाई हुन्छ र राजदूतलाई हुन्छ। यो चारवटा बाहेक अरू कसैले पनि सन्धि गर्न पाउँदैन। र त्यो सन्धि गर्नु पऱ्यो भने चाहिँ भियना कन्भेन्सनको आर्टिकल 7 अनुसार उसले पूर्णाधिकार दिनुपर्छ। अब यहीँनिर क्वेसन के हो भने नेपालको तर्फबाट कसले सही गर्यो? ज्ञानेन्द्र बहादुर कार्कीले। त्यस पछाडिका केही डकुमेन्टमा कसले सही गर्यो? डाक्टर युवराज खतिवडाले। र उहाँहरूसँग पूर्णाधिकार छ भन्ने कुरो त्यही दस्तावेजमा खुलाएको हुनुपर्छ। उहाँहरूले सही गर्दाखेरि, किनकि उहाँहरू यो भियना कन्भेन्सनले रेकगनाइज गरेको चारवटा व्यक्तिभित्र पर्नुहुन्न, त्यसैले त्यो चारवटा ट्रिटी गर्न सक्ने क्षमता भएको व्यक्तिभित्र नपर्न साथ मसँग पूर्णाधिकार छ भन्ने कुरोको डकुमेन्ट सो गर्नुपर्छ। त्यो कुरा त्यहाँ लेखिनुपर्छ। यो कुरा लेखिएको छैन। त्यसैले बिना पूर्णाधिकार कुनै डकुमेन्टमा हस्ताक्षर गर्दैमा त्यो सन्धि हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, अमेरिकाको तर्फबाट कसले सही गर्यो? त्यहाँको MCC कर्पोरेसनको एक्टिङ CEOले गर्यो। एक्टिङ CEOले पनि मसँग अमेरिकन गभर्मेन्टले सन्धि गर्नको लागि अधिकार दिएको छ भन्ने कुरो कहीँ पनि त्यहाँ लेख्न सकेका छैनन्। उनीसँग त्यो अधिकार छैन। पहिलो कुरा त त्यो अमेरिकन गभर्मेन्ट होइन, पैसा अमेरिकन गभर्मेन्टले दिने हो, तर त्यो अग्रिमेन्ट गर्ने संस्था अमेरिकन गभर्मेन्टको एउटा कम्पनी हो। कम्पनीसँग स्टेटको पावर हुँदैन। स्टेटको पावर कोसँग हुन्छ, कसले ट्रिटी गर्न सक्छ भन्ने बारेमा इन्टरनेसनल ल क्लियर छ। त्यसैले उहाँहरू जबरजस्त यो सन्धि हो भन्ने जुन कुरा गरिरहनु भएको छ नि, यो सन्धि नै होइन। यो सन्धिको क्यारेक्टरिस्टिकभित्रै पर्दैन। त्यसका जुन मान्यता छन्, त्यसका जुन फिचर छन्, त्यसका जुन स्ट्यान्डर्ड छन्, त्यो भित्र पर्दै पर्दैन। त्यसैले नेपालको सन्धि ऐनको परिभाषाभित्र पनि यो पर्दैन, भियना कन्भेन्सन ल अफ ट्रिटिजको परिभाषाभित्र पनि यो पर्दैन। अब उहाँले के भन्नुभयो भने होइन, संविधानसँग बाझेर पनि खासै केही फरक पर्दैन भन्नुभयो। म यो संविधानको प्रोट्यागनिस्ट होइन। यो संविधान बनाउन नि मेरो भूमिका छैन, यसको रक्षा गर्न नि मेरो भूमिका छैन। म यो संविधान अपूर्ण छ, यो खारेज हुनुपर्छ भन्ने पक्षको मान्छे। तर जुन दिनसम्म यो संविधान खारेज हुँदैन, एज अ लिगल प्रोफेसनल मैले रेस्पेक्ट गर्नुपर्छ। उहाँहरू जो अहिले सत्तासीन छ, उहाँहरू जो हुनुहुन्छ, यो संविधानलाई नै अन्डरमाइन गरिरहनु भएको छ। यो संविधानको सर्वोच्चतालाई, संविधानको धारा 1ले यसको सर्वोच्चता कायम गर्छ। कुनै पनि कानुन, कुनै पनि ट्रिटी, त्यो भियना कन्भेन्सनको आर्टिकल 47ले पनि संविधानभन्दा माथि कुनै पनि इन्टरनेसनल ट्रिटी हुँदैन। यसमा थुप्रै केसेसहरू छन्। त्यसैले उहाँहरू संविधानलाई पनि अन्डरमाइन गर्ने गरी MCCलाई पारित गराउन खोजिरहनु भएको छ। अब जहाँसम्म उहाँले $500 मिलियन जुन कुरा गर्नुभयो, $500 मिलियन भनेको 56 अरब रुपियाँ, 55-56 अरब रुपियाँको कुरा हो। मलाई एउटा मात्रै इक्जाम्पल देखाइदिनुहोस्। 55-56 अरब पैसाले मुलुक विकास भएको कुनै पनि एउटा एक्जाम्पल। अब जहाँसम्म प्रश्न छ, त्यसमध्ये झन्डै 26% त हामी नेपाल गभर्मेन्टले नै लगाउँछौँ। त्यो हाम्रो ट्याक्स पेयरको पैसा हो। र त्यो 26% हामीले लगाइसके पछाडि यसको कन्सिक्वेन्स के हुन्छ? त्यहाँ ट्रान्समिसन लाइन बन्छ। बनिसके पछाडि त्यो ट्रान्समिसन लाइनबाट नेपाल विद्युत प्राधिकरणले विद्युत प्रसारण ट्रान्समिट गर्न पाउँदैन, प्राइभेट कम्पनीलाई दिइन्छ। त्यही कारणले विद्युत नियमन आयोग ऐन बनाइयो। त्यो कुरा यसमा लेखिएको छ MCCमा। त्यो ऐन बनाउनुपर्छ भनेर भन्यो र 2014मा त्यो ऐन बनाइयो। यसले समग्र के भने हामी ट्याक्स पेयरको पैसा लगानी गर्ने अनि कुनै एउटा कम्पनी सिर्जना गरेर त्यो कम्पनीलाई प्रफिट दिने मनसाले आएको छ। अब यसको यो डलरको बारेमा, यसबाट हुने इकोनोमिक बेनिफिटका बारेमा हामी छुट्टै चर्चा गरौँ। तर उहाँले नै अर्को उठाइरहेको कुरा के हो भने यो चोइसको जुन कुरा गर्नुभयो, ऱ्याटिफिकेसन गर्ने नगर्ने त चोइसको कुरा भन्नुभयो। यो चोइसको कुरा होइन, यो स्टिपुलेटेड हुनुपर्छ।
यो चोइस गर्न पाउने कुरा होइन। प्रत्येक सन्धि र सम्झौतामा यो कुरा कसरी त्यो इट इन्ट्रेस्ट इन्टु फोर्स भन्ने कुरा क्लियरली स्टिपुलेटेड हुन्छ, गर्नुपर्छ भन्ने कुरा भियना कन्भेन्सनको रुल्स हो। त्यसैले यो इट्स नट अ चोइस। त्यो चोइस चाहिँ कति बेला रिफ्लेक्ट हुन्छ भने सन्धि गर्दाखेरि नै हामी यो सन्धि चाहिँ सेल्फ एक्जिक्युसन हो, सिग्नेचर भएको डेटबाट। तपाईँ यो भन्दा हुन्छ अब बहस कहाँनिर लग्न चाह्यो भने सहमतिमा हस्ताक्षर गर्ने बेलैमा एमसिसीमा जे शर्तनामाहरू उल्लेख गरियो अन्डर द टेबलबाट आएको हुनाले अझै पनि ती शर्तहरू हाम्रो हितमा छैन भने तर क्लियर रूपमा तपाईँको बुझ्नु। म अन्डर द टेबलको कुरा गरेकै छैन, म त खालि एमसिसीको डकुमेन्टको मात्रै कुरा गरेको छु। अन्डर द टेबल त थुप्रै अग्रिमेन्टहरू छन् जुन उहाँहरूले एउटा ट्रान्सपेरेन्सी एकदमै ट्रान्सपेरेन्ट एग्रिमेन्ट हो भनिरहनु भएको छ, तर त्यहाँभित्र भएका थुप्रै डकुमेन्टहरू डिस्क्लोज नै भएको छैन, सबैले हेर्नै पाएका। आजसम्म पनि हामी जे डकुमेन्ट हातमा प्राप्त गरेका छौँ त्यो पनि एमसिएको वेबसाइटमा राखिएको डकुमेन्टहरू पढ्न पाइरहेको छ। नेपाल साइडबाट अझै पनि कुन डकुमेन्टमा हस्ताक्षर गरिएको भन्ने कुरा त हामीले पढ्नै पाएका छैनौँ। त्यति मात्रै एमसिए एक्ट त एमसिए कम्प्याक्ट त हामीले हेर्न पायौँ, त्यसको अरू एक दुईवटा डकुमेन्ट पनि एक्जिक्युटिभ डकुमेन्ट पनि हेर्न पायौँ, तर तीभन्दा अरू पनि थुप्रै डकुमेन्टहरू त्यहाँनिर गरिएका छन् जुन कुरा चाहिँ स्वयं सांसदहरूले बोलिराख्नु भएको छ। ओके राइट, म फेरि गएँ डाक्टर पण्डित उहाँकै प्रश्नको उत्तर चाहिँ लिउँ न। जस्तै ऱ्याटिफिकेसनको जुन प्रश्न छ कहाँ लेखेको छ सहमतिमा? सर अब एउटा कुरा त्योभन्दा अगाडि म योसँग गएँ, त्योभन्दा अगाडि एउटा दुईवटा तिनवटा कुरा मैले मेजर कुरा उठाउनु भयो। राइट प्लिज। पहिलो कुरा के उठाउनु भयो भने सन्धि ऐन त लागू हुन्थ्यो, तर मिलेनियम च्यालेन्ज भनेको एउटा चाहिँ कम्पनीसित चाहिँ नेपाल सरकारले सम्झौता गरेको हुनाले त्यो नेपाल सरकार एउटा कम्पनी बिचको सम्झौतामा सन्धि ऐन लागू हुँदैन भन्नुभयो। त्यो सही कुरा। यदि मिलेनियम च्यालेन्ज एमसिसीले मात्र साइन गरेको भए उहाँले भनेको कुरा ठिक थियो, तर यो सम्झौता मैले एग्रिमेन्ट राखेको छु, म देखाउनु पनि चाहेँ। यो सम्झौता कसले साइन गर्यो? त्यहाँको एमसिसीले, नेपालको अर्थमन्त्रीले। अब कसले लाग्यो भन्दा के कुन हैसियतमा? युनाइटेड स्टेट अमेरिका एक्टिङ थ्रु अमेरिकाले आफ्नो प्रतिनिधि एमसिसी थ्रु साइन गरेको। यी युनाइटेड स्टेट अफ अमेरिका एक्टिङ थ्रु मिलेनियम च्यालेन्ज कर्पोरेसन एन्ड फेडरल डेमोक्रेटिक रिपब्लिक नेपाल एक्टिङ थ्रु अर्थ मन्त्रालय, मिनिस्ट्री अफ फाइनेन्स भन्छ। यो एग्रिमेन्टले के देखायो भने नेपाल सरकार अमेरिकन सरकारकै पैसा हो, अमेरिकन सरकारले नै साइन गरेको, तर के भने माध्यम त्यहाँ एजेन्ट के भयो भने एमसिसी। हाम्रो एजेन्ट त्यहाँ अर्थ मन्त्रालय, उसको एजेन्ट चाहिँ एमसिसी मात्रै हो। तर दुइटै भएको कुरा मैले यो शब्द बोलेँ। जब यो नेपाल र अमेरिका बिचमा दुईटाको सम्झौता भयो भने यो सम्झौता अहिले पनि मैले पढ्न चाहेँ। दफा 2 को कले सन्धि भन्नाले 2 भन्दा बढी राज्यहरू बिच भएको सम्झौता भन्दियो। अब मैले चाहिँ बोलेर अरू कुरा होइन, म कानुनको विद्यार्थी भएको, म कानुन बोल्छु। यो कानुनलाई जबसम्म च्यालेन्ज गरिँदैन त्यो अनुसार यो सम्झौता नै हो, सन्धि नै हो र इन्टरनेसनल लेभलको दुई देश भएपछि इन्टरनेसनल उनले मानेपछि इन्टरनेसनल भयो। जहाँ तक भियना कन्भेन्सन सम्बन्ध छ, भियना कन्भेन्सनको म विद्यार्थी, मैले त एलएलएम गर्दाखेरि 1984 मा दिल्ली युनिभर्सिटीमा त्यो सब्जेक्टै पढेको छु मलाई, र मैले देखेको छ भियना कन्भेन्सनको दफाले पनि यसलाई को पढ्यौँ भने पनि यो सम्झौतालाई चाहिँ ट्रिटी मान्छ। त्यसो अब ट्रिटी भएपछि भियना सम्झौतामा दुईवटा छ, कुनै ट्रिटीलाई दर्ता पनि गर्न मिल्छ, कुनैलाई दर्ता नगरे पनि हुन्छ। दर्ता नगर्दैमा मल्टिनेसनल भयो नि त दर्ता गर्नुपर्छ, किन एकभन्दा बढी देशको ठाउँ छ। दुईवटा देशले हामी दर्ता नगरौँ भने दर्ता गर्नु पर्दैन। त्यसैले नेपाल सरकारले यो दर्ता गर्ने या नगर्ने सन्दर्भमा सन्धि ऐनको दफा 11ले पनि लेख्यो सन्धि दर्ता गर्ने। नेपाल वा नेपाल सरकार पक्ष भएको सन्धिहरूमध्ये नेपाल सरकारले उपयुक्त ठहरेका सन्धिहरू सम्बन्धी अन्तर्राष्ट्रिय सङ्गठन वा संयुक्त राष्ट्रमा दर्ता गराउन सक्ने छ। एकदमै राम्रो समापन डाक्टर साहब। चाहे भने दर्ता गर्ने रोके नेपालले चाहेको खण्डमा भन्ने शब्दावली प्रयोग राख्यो। नेपालमा यो विवादित बनिसक्यो र अमेरिकन एजेन्सी र त्यहाँका वरिष्ठ अधिकारीहरू नेपाल आउँदा चाहिँ कहिले गर्छस्, छिट्टो गरिहाल, लिन्छस् भनेले हामी फिर्ता लैजान्छौँ भने जुन शैली प्रयोग भएको छ, यसले त उनीहरूले त हामीमाथि दबाब बनाएको गर्नै पर्ने म्यान्डेटरी जस्तो देखाएका छन्। होइन हो, म भन्न चाहेँ यो अनुदान यो युएसएडबाट आएको, युएसएड पनि छ है, युएसएडले पनि दिन्छ। अहिले एमसिसीबाट आयो। फरक के त भन्दा युएसएडले के गर्छ भने ल तिमीलाई हामी यो क्षेत्रमा पैसा दिन्छौँ लिन्छौँ भने सोध्छ। एमसिसी एउटा यस्तो फन्ड हो जसमा नेपाल सरकारले आफैले अनुदानको लागि अप्लाई गर्नुपर्छ, आवेदन हाल्नुपर्छ।
नेपाल सरकार मात्र होइन कि विश्वका गरिब विकासको उन्मुख धेरै देशले अनुदानको लागि निवेदन दिएपछि उसले के गर्छ भने जसले त्यो मिनिमम क्राइटेरिया मिट गर्छ त्यसलाई दिने हो। लक्किली नेपाललाई पनि क्राइटेरिया मिट भएको हुनाले उसले आवेदन दिएर लिने भनिसकेपछि त लिन्छ कि लिँदैन, अब हाम्रो त ढिलो भयो किन हामीले पास गरेनौँ नि। 2008 सालमा हामीले अनुरोध गऱ्यौँ, 17 सालमा साइन गऱ्यौँ, अहिलेसम्म पास गरेनौँ। त्यसैले मेरो पैसा त नदिने भएहरू हामी नेपाललाई सहयोग गर्न चाहन्छौँ। गरिब देश हो, त बनोस्, हाम्रो 50औं 70 वर्षदेखिको मित्र हो, प्लिज यो पैसा तिम्रो विकासलाई दिनु खोज्यो। यदि तिमीलाई चाहिँदैन भने लो है, म फिर्ता दिन्छु। हामीले पनि कमिटमेन्ट गरेछौँ, हामीले पनि अरूलाई दिनुपर्छ, हामीले जो भने मात्रै भनेको। सेकेन्ड कुरा हाम्रो चाहिँ डाक्टर साहबले के भन्नुभयो भने युएसएले साइन गरेको छैन भनेकोमा युएसएले साइन गरेको छ, यसमा विवाद भएन। त्यसको कुरा यो ठुलो पैसा होइन भन्यो। म डाक्टर साहबलाई सोध्न चाहन्छु, मलाई मेरो नलेज होइन, आजसम्म नेपालमा $500 मिलियन एउटा प्याकेज अनुदानको रूपमा आएको छैन। अनुदान मात्र होइन कि ऋण पनि आएको छैन। र अनुदान र ऋण भनेको कस्तो चिज, एकै प्याटर्न 2 बिलियन 3 बिलियन आउनेवाला होइन। त्यो ट्रिकल इफेक्ट हुन्छ, कोही ठाउँमा 500 मिलियन, कुनै ठाउँमा 200 मिलियन, कुनै ठाउँमा 100 मिलियन। अस्ति एमसिसी के उसको लागि मात्रै, त्यो चाहिँ कोभिडको लागि मात्रै भनेर वर्ल्ड ब्याङ्कसित नेपालले $20 मिलियन किन लिएको छ। र त्यो लिएको अरू पछि आउला, त्यो लिएको एडिबी र वर्ल्ड ब्याङ्कसित लिएको सम्झौतामा जुन किसिमका शर्तहरू छन् त्यो शर्त हेर्ने हो भने त योभन्दा पनि कडा छ। मैले अझै परे त्यसपछि फेरि डाक्टर भण्डारी कहाँ आउँछु। एउटा फेरि सम्झौता पढ्दै जाँदा चाहिँ के देखिन्छ भने एमसिसीको मूल सम्झौतामा कतै पनि ट्रिब्युनलको व्यवस्था गरिएको छैन। यो हो कि हो? यो लेखेको छ एउटा। यो सम्झौताको बारेमा नेपालको कानुन पनि लागू हुँदैन, अमेरिकाको पनि कानुन लागू हुँदैन, किन दुईटै सोभरेन कन्ट्री हो। यो सम्झौताको विषयमा विवाद उठ्यो भने अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। तपाईँले यो बताइरहँदा डाक्टर साहब, तपाईँले यो बताइरहँदा ट्रिब्युनल लागू नहुने व्यवस्था छैन। ट्राइब्युनल भनेको सम्झौता अनुकूल भए नभएको डिसिजन त फेरि एमसिसीले गर्ने भयो नि त भोलिको दिनमा। कसरी गर्यो, कहाँ गर्यो, कसरी गर्यो भन्नुहोस् त, कहाँबाट गर्यो? एमसिसीले गर्ने छैन। यहाँ के भने विवाद पऱ्यो भने प्रिन्सिपल अफ इन्टरनेसनल ल भनेर आर्बिट्रेसन भिएना कन्भेन्सन अनुसार दुई पक्ष बिचको सन्धिको बारेमा के एउटा मेकानिजम छ व्याख्या गरी, हामी त्यो मेकानिजम जाउँला नि त। अहिले यहाँ प्रश्न यो होइन नि, उहाँले अहिले मैले के बुझ्न सकेको छैन, आजको दिनमा जुन सम्झौता छ नेपालले लिने कि नलिने, सबभन्दा पहिला नलिने हो भने राम्रै। यहाँ विवाद के उठ्यो अनुरागजी भने, हिजोसम्म के थियो भने हामी पैसा लिन खोजेको हौँ, यो देशमा यो पैसा आउँदाखेरि नेपालमा अमेरिकन सैनिक पनि आउँछ, यहाँ बढी हाम्रो सोभरेन्टी पनि असर हुन्छ। यो हुन्छ आवत कुरा नेपालीले भनेको होइन, हामी नेपालीले भनेको अमेरिकन ठुला अधिकारीहरू आएर पत्रकार सम्मेलन गरेर जानेर वा अन्जानमा यो आइपिएस को पाठ हो भनेर त उहाँहरू आफै भन्नु हुँदो रहेछ त, भन्नुभएको छैन। मेडी होइन त्यो सुन, त्यो भनेको कुरा के होला बोलेको थाहा छैन। यो एग्रिमेन्टमा के लेखिएको छ भने यो एग्रिमेन्टलाई बोल्नु, म त कागज हो भोलि सर कागज सपोज मैले तपाईँलाई सोधेँ, यो आइपिसी पर्दैन। एमसिसी नेपालको संसदबाट पारित भइसकेपछि यदि हाम्रो राष्ट्रिय हित हेरेर अमेरिकाको कुनै देशसँग राम्रो सम्बन्ध छैन र त्यो देशसँग हामीले कुनै किसिमको सम्झौता गर्नु पर्यो भने त्यो गर्न छुट हुन्छ कि हुँदैन हामीले अकर्डिङ टु एमसिसी यो कम्प्याक्ट एग्रिमेन्ट? हाम्रो कम्प्याक्ट एग्रिमेन्टले यो कम्प्याक्ट एग्रिमेन्ट केवल अमेरिका र नेपाल बिचमा, यो म यो कुरा एकदम क्लियर गर्न चाहन्छु, नेपाल र अमेरिका बिचमा $500 मिलियन ल्याउनको लागि नेपालमा विकासको लागि इलेक्ट्रिसिटीको चाहिँ ट्रान्समिसन लाइन बनाउन र रोड सञ्जाल विस्तार गर्नको लागि आएको सम्झौता हो। यसको सीमित यही एरिया मात्र हो। यो सम्झौता गरिसकेपछि हामीले अरू देशसित अरू सम्झौता गर्नेले रोक्दैन, कुनै पनि व्यवस्था त्यो छैन। ओके ओके डाक्टर भण्डारी, कहाँ रोकेको छ दफा छैन। केही कुराहरू चाहिँ क्लियर गरिदिनुहोस्। हजुर, सबभन्दा पहिला त यो ट्रान्समिसनसँग मात्रै सम्बन्धित भन्ने कुरामा मैले छुट्याएँ भने यहाँले सोधिदिनु होला। उहाँले जुन सिग्नेचर गरेको देखाउनु पनि त्यो कपी मसँग पनि छ होइन, यसमा एक्टिङ थ्रु भनेकाले पुग्दैन। तपाईँले विद्युत प्राधिकरणलाई नेपाल सरकार विद्युत प्राधिकरण भनेर लेखा हुन्छ नि, नेपाल सरकार विद्युत प्राधिकरण भन्ने साइनबोर्ड हुँदैमा नेपाल सरकारको अधिकार प्रयोग गर्न पाउँदैन। त्यसैले एमसिसीले युनाइटेड स्टेट्स भन्ने लेख्दैमा त्यो अमेरिकन सरकारको अधिकार उसले प्रयोग गर्न पाउँदैन। ट्रिटी गर्न पाउने अधिकार कोसँग हुन्छ? अन्तर्राष्ट्रिय कानुनमा मैले अघि भने उहाँले भन्नुभयो म अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी भन्नुभयो, मैले त अन्तर्राष्ट्रिय कानुन पढाएको मान्छे हो, म त्यसको प्रोफेसर हो। मैले जापानमा पढाएँ, रुसमा पढाएँ, अमेरिकामा पढाएँ।
म फेरि भियना कन्भेन्सन नै पढाउँथेँ र यो विषयमा मेरो आफ्ना डकुमेन्टहरू पनि छन् मेरो बुक्सहरू नै छ यो विषयमा म यसमा नजाउँ कसले के गरे यसमा नजाउँ अब त्यसैले यो चाहिँ उहाँलाई जस्तो ज्ञानेन्द्रबहादुर कार्कीजीलाई उहाँले भियना कन्भेन्सनको आर्टिकल 7 अन्तर्गतको पावर उहाँसँग नभएको कारणले उहाँसँग पनि सिग्नेचर गर्ने अधिकार छैन, इट इज इलिगल। र यो जोनाथन न्यासले गर्नुभएको छ यो पनि इलिगल छ, त्यसले यो ट्रिटी हुनै सक्दैन सिग्नेटरीको किसिमले। एउटा दोस्रो कुरा तपाईँ हेर्नुहोस्, दुईवटा देशको बिचको सम्बन्ध भनेको इक्वालिटीमा आधारित हुन्छ। हाम्रो कसले सही गरेछ? फाइनान्स मिनिस्टर। उनीहरूको कसले सही गरेछ? एउटा सिइओले, एक्टिङ एउटा कर्पोरेसनको सिइओ, एक्टिङ सिइओ। यसमा कस्तो इनइक्वालिटी छ। र इन्टरनेसनल लमा कुनै पनि सन्धि भनेको इक्वल पार्टिजको बिचमा मात्रै सिग्नेचर हुन्छ। फेरि सिग्नेचर हुँदै मात्रै इन्टरनेसनल ट्रिटी हुँदैन, पहिला त इन्टरनेसनल ट्रिटी बुझ्नु पऱ्यो। सिग्नेचरले त्यसले म इन्टरनेसनल ट्रिटी गर्छु भन्ने कमिटमेन्ट मात्रै हुन्छ। सिग्नेचरले दायित्व पनि इम्पोज गर्न सक्दैन, त्यो ट्रिटी पनि हुँदैन। उहाँले दफा 11 को जुन कुरा गर्नुभयो सन्धि ऐनको, त्यो त ऱ्याटिफिकेसन हुने पनि नहुने सबै किसिमका ट्रिटीहरू चाहिँ मोस्टली हामी युएन ट्रिटी बडी छ त्यसमा चाहिँ नै नोटिफाई गर्छौँ, त्यसलाई दर्ता भनेर भनिएको। त्यो दर्ता भनेको यहाँ ऱ्याटिफिकेसन गर्ने भने होइन, त्यसको गलत इन्टरप्रिटेसन भयो। अब जहाँसम्म उहाँले अमेरिकाको कानुन लागू हुँदैन भन्ने कुरा गर्नुभयो नि, म यहाँलाई केही इक्जाम्पलहरू दिउँ। जस्तो यसमा लेखेका केही कुराहरू म राखौँ। पहिलो कुरा त यसको एमसिसीको दफा 27 र 35, 51 लाई हेरेको खण्डमा के देखिन्छ भने एमसिसीको निर्देशन हामीले मान्नुपर्ने हुन्छ। अमेरिकन सरकारको एक्ट पोलिसी हामीले मान्नुपर्छ, निर्देशन मान्नुपर्छ हाम्रो सरकारले। हाम्रो सरकारको पर्फर्मेन्स पनि एमसिसीले निर्धारण गर्छ। चाहिँ यसले के देखाउँछ भने यो नयाँ किसिमको कलोनाइजेसन हो। यस्तो किसिमको अनप्यारल, यस्तो किसिमको अग्रिमेन्ट एक्सपेक्ट नै गरिँदैन एउटा दुईवटा डिग्निफाइड सबरेन मुलुकको बिचमा। आफ्नो सबरेन्टिप्रतिको तपाईँ कन्सियस हुनुहुन्न भने द्याट्स फाइन, तर तपाईँ आफ्नो सबरेन्टिप्रति कन्सियस हुनुहुन्छ भने यस्तो गर्न पाइँदैन। त्योभन्दा पनि गम्भीर विषय यो 500 मिलियन यत्रो प्रोजेक्ट कहाँ छ भन्नु। मैले एनसेलको मुद्दा गरेँ, त्योभन्दा बेसी पैसा त एनसेलबाट पुँजीगत लाभ गराउँछ। अझै एनसेलबाट अरू 150 बिलियन आउनु बाँकी छ। करकै मुद्दाहरू सुप्रिम कोर्टमा कति छन्, हामीसँग आन्तरिक रिसोर्सेस नभएको नै होइन। मैले लिनु हुँदैन भनेको, लिँदाखेरि हामीले डिग्निफाइड रूपमा लिनुपर्छ। अर्को तपाईँको एमसिसीको दफा 6 लाई हेर्नुहोस्। एमसिसीको दफा 6 जस्तो मलाई लाग्छ, 68 ले के भन्छ भने मलाई म एमसिसीका अरू विषयमा धेरै विवादै गर्न चाहन्न क्या, किनभने देयर आर अ लट अफ प्रब्लम। तर एउटै मात्रै कुरा गरौँ, उहाँ र म दुइटै अदालतमा काम गर्ने मान्छे भएकोले नेपाली अदालतको जुरिस्डिक्सनै हुँदैन। त्यसले क्रिमिनल लको उल्लङ्घन गरे पनि, त्यसले कुनै पनि किसिमको लको भायोलेसन गरे पनि नेपाली कोर्टको जुरिस्डिक्सनै हुँदैन। मैले अहिलेसम्म दुनियाँमा मैले पनि थुप्रै इन्टरनेसनल ट्रिटीहरूको अध्ययन गरेको छु, यस्तो प्रोभिजन भएको ट्रिटी मैले कहीँ पनि देखेको छैन। अब उहाँले भन्नु यो त टेम्प्लेट हो, 38 वटा देशमा छ। 38 वटा देशको तपाईँले टेम्प्लेट 2008, यो त 2004 बाट सुरु भयो। 2008 मा उनीहरूले एउटा टेम्प्लेट बनाउने कोसिस गरे र 2012 सम्म एक किसिमको टेम्प्लेट लागू गरे, त्यो पनि सबै एकै किसिमको छैन। 2012 देखि 15 सम्म अर्को किसिमको टेम्प्लेट आयो, त्यो पनि एकै किसिमको छैन। 15 भन्दा पछाडि अर्को टेम्प्लेट ल्याउन खोजे, त्यो पनि एकै किसिमको छैन। त्यसैले यो टेम्प्लेट हो भन्ने कुरा पनि गलत हो। र आफ्नो मुलुकको अदालतको जुरिस्डिक्सन त्यो अरे इट इज कम्प्लिटली अनकन्स्टिट्युसनल। तपाईँले यस्ता थुप्रै मुद्दाहरू छन्। ओके, तपाईँले अघि बताए जस्तै म फेरि यहाँसँग म अनि एउटा मात्रै इक्जाम्पल जस्तो केशवानन्द भारतीको मुद्दा, इट्स अ क्लासिकल केस। त्यसमा स्वयं कन्स्टिट्युसनमै संशोधन गरेर अदालतको जुरिस्डिक्सनलाई हटाउने काम गर्दाखेरि पनि संविधानको संशोधन सम्बन्धलाई नल एन्ड भोइड डिक्लेयर गरियो। अदालतको जुरिस्डिक्सन जुन संविधानले परिकल्पना गरेको छ, हाम्रो डोमेस्टिक क्रिमिनल ल, कुनै पनि अन्तर्राष्ट्रिय सम्झौताले क्रिमिनल ललाई अभोइड गर्नै सक्दैन। इट्स कम्प्लिटली अनकन्स्टिट्युसन, यो प्रिन्सिपल अनप्रिन्सिपल हो यो। त्यसैले यो आर्टिकल जुन 68 छ यो यति खतरनाक र यति अनप्रिन्सिपल छ कि यस्ता किसिमका प्रोभिजनहरू इन्टरनेसनल ट्रिटीमा हुन्छन्। यो इन्टरनेसनल ट्रिटी हो भन्नु चाहिँ एज ए इन्टरनेसनल लको विद्यार्थीको हैसियतमा म चाहिँ सक्दिनँ। ओके, वेल उहाँको प्रश्नसँगै अर्को प्रश्न के हो भने म पढ्दै जाँदा चाहिँ
एग्रिमेन्टको दफा 5.1 को खमा चाहिँ अमेरिकाको वर्तमानमा भएको कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएमा सम्झौता अन्त्य गर्ने भने प्रावधान, नेपालको अस्तित्व, सार्वभौमिक अधिकार अमेरिकाको नियन्त्रणमा परेको देखिने, नेपालको सम्प्रभुतामाथि आँच आउन सक्ने सम्भावनाको सङ्केत होइन र भने यसमा चाहिँ के भन्यो भने अमेरिकन यो सम्झौताको सबभन्दा पहिला मैले अलिकति हामी चाहिँ एकदम विषान्तर भयौँ कि तिनवटा। एउटा सर्वप्रथम यो सम्झौतामा उहाँले तपाईँ र म चाहिँ ऋण लिने, तपाईँ ऋण दिने, म लिने, हामी एग्रिमेन्ट गऱ्यौँ। तपाईँले पनि ऋण दिएको भन्नुहुन्छ, मैले लिएको भन्नुहुन्छ, तेस्रो व्यक्ति आएर यो कागजै भएन, लिएको होइन भन्ने कुरा विवाद होइन। अमेरिकाले दिन चाहन्छु, हामीले दिनलाई साइन गरेको भनेर बुझिसक्यो। नेपाल सरकारले हामीले क्याबिनेटबाट पास गरेर हामीले चाहिँ यो लिने हाम्रो शर्तमा लिने कि अमेरिकाको शर्तमा? हाम्रो शर्तमा लिने कि अमेरिकाको शर्तमा? हाम्रो शर्तमा। हामीले हाम्रो डोमेस्टिक लजलाई चाहिँ प्रिभेल गरेर लिने कि इन्टरनेसनल लजलाई प्रिभेल गरेर लिने? इन्टरनेसनल ललाई प्रिभेल गर्ने भनेको छ। इन्टरनेसनल ल नै लागू हुन्छ, हाम्रो डोमेस्टिक ल पनि हुँदैन। मात्र के भन्न खोजेको भने जस्तो प्रोक्युरमेन्ट यसमा के छ भने पहिलो कुरा के यो देश यो सम्झौताले, म कागजको कुरा बोल्दैछु, सैद्धान्तिक रूपबाट जुन उहाँले भन्नुभयो, उहाँले भन्नुभयो भने त यदि जुन तर्क उहाँले दिनुभएको छ नि त्यो तर्क मैले नै समातेर भोलि हुने भने हिजोसम्म एडिबी वर्ल्ड ब्याङ्कसित लिएको लोन पनि यही तर्कको आधारमा लिनु मिलेन, भविष्यमा अनुदान पनि लिनु मिलेन, हामी कोहीसित नलिउँ किनभने यही तर्क आउँछ। तपाईँ यो भन्दै हुनुहुन्छ डाक्टर एडिबीसँग र अन्य स्टेक होल्डरसँग हामीले लिएका छौँ यस्तै सन्धि सम्झौतामा हस्ताक्षर गरेका छौँ। यस्तैमा के हुन्छ सुन्नुहोस्, म भन्छु होइन सर, मलाई जवाफ दिनु पर्यो, म दिउँ। यो सर्ट के छ भने इन्डेमनिटी क्लज भनेको के हुन्छ भने यो सम्झौतासित सम्बन्धित विषय उठ्यो, विवादमा मुद्दा लाग्दैन। कुनै अमेरिकन आयो इन्जिनियर यो प्रोजेक्टसित नमिलिकन ठमेला गरेर रसिया र लडाइँ गरेर क्रिमिनल ल उल्लङ्घन गर्यो भने उसलाई कानुन लागू हुन्छ, ऊ जेलमा जान्छ। तर यो सम्झौता लागू हुँदा कुनै टावर बनाउँदा कुनै टावर खस्यो या कुनै चिज बढ्यो, कसैलाई नोक्सान पऱ्यो, त्यो नोक्सानीमा इन्डेमनिटी दिने कुरा हो। जहाँ तक यो सम्झौताको कुरा छ, म भन्यो अनुराजी तिनवटा चिजले यो सम्झौताले मान्यता दिन्छ। यसले नेपालमा सैनिक आउन दिँदैन, यो केवल र चाहिँ गर्यो दिन्छ। यहाँ नेपालको कानुनलाई यसले मान्छ, सबैले मान्छ। थर्ड के गर्छ भने नेपाल सरकारले कति अधिकार दिएको छ भने इनकेस यो एग्रिमेन्ट साइन गरेर भोलि कारवाही गर्ने सन्दर्भमा अगाडि बढ्दा ए हाम्रो हितमा त भएन भन्ने जस्तो लाग्यो भने 1 महिनाको नोटिस दिएर नेपाल सरकारले 5(1) अनुसार टर्मिनेट गर्न सक्छ। कुनै कारण देखाउनु पर्दैन र त्यो बापत हर्जना दिनु पर्दैन। साथसाथै अहिले के भन्यो भने प्रोक्युरमेन्टको कुरा आयो। प्रोक्युरमेन्टमा के भने एमसिसी गाइडलाइन चाहिँ लागू हुनेछ, त्यसरी चाहिँ एमसिसीमा चाहिँ प्रोक्युरमेन्ट चाहिँ नेपाल कानुन अनुसार होइन कि हाम्रो अनुसार गर्नुपर्छ भन्यो। यो गर्दाखेरि यो नेपालमा आएर हाम्रो कानुन सार्वजनिक खरिद ऐन लागू नगरेर त्यो देशको चाहिँ गाइडलाइन लागू गर्यो भने कानुन उल्लङ्घन गएन भन्ने प्रश्न उठ्यो। त्यसको जवाब के रहेछ भने सार्वजनिक खरिद ऐन 2063 को दफा 67 ले के भनेको रहेछ, तीन व्यवहार दिएको छ। कुनै नेपालले कुनै अनुदान कुनै देश वा कुनै संस्थासित अनुदान लिएमा र त्यो अनुदान लिँदा चाहिँ तिनीहरूको प्रोक्युरमेन्ट गाइड पालन गरेर लिन चाहेमा लिन सक्छ। तपाईले यति भनिरहँदा अमेरिकाले दिने हामीले लिने हो भने अन्तर्राष्ट्रिय सम्झौतै भनिराख्नु परेन। यसको त एउटा सामान्य पत्राचार चाहिँ अर्थ मन्त्रालयबाट गरेर लिन सक्ने प्रावधान त हामी समस्या यसो पर्यो। होइन नि समस्या के पर्यो भने यदि यो अन्तर्राष्ट्रिय सम्झौता भएन भने भोलि प्रश्न के उठ्छ भने अमेरिकाले के भन्छ भने मेरो पैसा आएको छ, मेरो जनताको पैसा हो, म तिमीलाई दिन्छु भने मेरो कानुन पालन गर भनेर अमेरिका भन्नुभयो। हामी नेपालीले के भन्नुभयो भने होइन हाम्रो देशमा सम्झौता कानुन हुँदैछ, हाम्रो देशमा आज हाम्रो तेरो देशको कानुन के पालन गर्ने, हाम्रो देशको कानुन गर्नुपर्छ। झगडा त पर्यो नि विवाद। दुबईले के भने मात्रै आइराखेको छैन, त्यसो भए पैसा मात्रै आइराखेको छैन, सोभरेनिटीमा ब्यालेन्स गरेको छ, सोभरेनिटीमा पैसा मात्रै आइराखेको छैन। प्रश्न यहीँनिर हो, होइन नि आएको छ। यो जुन अनुदान आइराखेको छ अनुदानसँग अन्य कुराहरू पनि आएको छ, खोजेको छ, त्यो कुरा चाहिँ लेखिएको छैन, तर लाइनको इन बिट्विनमा कुरा चाहिँ जे भन्दिनु भयो त्यसमा एउटा कुरा प्लिज डाक्टर भण्डारी जस्तो म उहाँलाई के अनुरोध गर्छु भने उहाँले एडिबीसँग भएका सम्झौता, वर्ल्ड ब्याङ्कसँग अन्य सम्झौताको कुरा गर्नुभयो। ती सम्झौतामा यहाँ भएको अदालतको जुरिस्डिक्सन नलाग्ने भन्ने दफा यसको आर्टिकल 68 जस्तो प्रोभिजन, हाम्रो डोमेस्टिक कानुन उप एमसिसी प्रिभेल हुने जस्तो 71 जस्तो प्रोभिजन र इन्टेलेक्चुअल प्रपर्टीमा जुन किसिमको हेजेमनीको प्रोभिजन राखिएको छ, यस्ता किसिमको प्रोभिजन भएको एडिबीसँग, वर्ल्ड ब्याङ्कसँग या अरू कुनै देशसँग भएको सम्झौता मलाई एउटा मात्रै देखाइदिनुहोस् न प्लिज, एउटा मात्रै। सर तपाईँले एडिबी मात्रै होइन, सिनो मध्यम नामै दिए सिनो हाइड्रो र नेपाल सरकार 50 मेगावाट र हाइड्रो इलेक्ट्रिसिटी हेर्नुहोस्,
यो सम्झौतामा 50 करोडभन्दा माथि लगानी भएको सम्झौतामा यदि कुनै विवाद पर्यो भने त्यो विवादको समाधान अरू देशमा छ। अनि अमेरिकन कानुन लागू हुन्छ जुन त्यो भयो एउटा। अर्को के भयो भने त्यो कन्ट्र्याक्चुअल कुरामा नेपाल पनि बस्नु भन्दाखेरि चाहिँ आउँदै नेपाल पनि छ नि एउटा पार्टी त। एनडिए त नेपालको म्याक्सिमम हो। एनडिए भनेको नेपाल हो। नेपाल सरकारले बेलायतको कानुन लागू हुने गरेर क्रस ट्रान्समिसन लाइनको एग्रिमेन्ट मुजफ्फरपुर ढलेबारको कागज गर्दा त्यहाँ चाहिँ राष्ट्रियता गएन। एउटा कुरा के छ भने यो देशमा विकास नचाहने मैले यो एमसिसीको एग्रिमेन्ट लिनुपर्छ नपर्दैन भनेको होइन। मैले मात्र के भन्नु खोजेँ भने कुनै पनि अनुदान आउँछ भने चाहे अमेरिकाबाट आएको होस् चाहे चाइनाबाट आएको होस् चाहे भारतबाट आएको, यदि त्यसका शर्त नेपालको हित र भलाइमा छ भने लिनुपर्छ। त्यो त पेपरले बोल्नु पर्यो। मैले एउटै मात्र के चाहे भने यो कागजमा कुन ठाउँ हेर्नु जहाँ चाहिँ मिलिट्री ल्याउने कुरा छ। एउटा फर इक्जाम्पल म मात्रै दिन्छु, त्यसपछि म डाक्टर भण्डारी कहाँ जान्छु। एमसिए को डाइरेक्टर हुने कुरा पनि एमसिसीसँग चाहिँ एप्रुभल लिनुपर्छ। प्री एप्रुभलको मतलब के हो भने अर्थ मन्त्रालयको कुनै सचिव नियुक्त गर्नुभन्दा अगाडि चाहिँ त्यसले एमसिसीसँग सोध्नु पर्ने हो र होइन। पैसा उसले दिएको छ, उसले कमिटीमा होइन सर। नेपालको चाहिँ ब्युरोक्रेसीमा सिधै हस्तक्षेप होइन र त्यो एक किसिमले सर नेपाल सरकारले नेपालको अर्थ मन्त्रालयमा कुनै सचिव नियुक्त गर्नु पर्यो भने अमेरिकाको कुनै एउटा एजेन्सीसँग प्री एप्रुभल लिनुपर्ने हो र होइन। सुन्नुहोस् मैले एउटा कुरा के चाहेँ भने यो नेगोसिएसन भएको तिमीले जो पाए त्यही मान्छे ल्याएर राख है, तिमी नियुक्त गर तर हामीलाई पनि जानकारी दियो भन्नु खोजेको हो। जहाँ तक भोलिको दिनमा प्री एप्रुभलको अर्थ के हो भने भोलि यो मान्छे नराख भनिदियो भने के हुन्छ सुन्नु न। त्यसमा नेपाल सरकारले उसको आखिर प्रोजेक्ट कार्यान्वयन गर्ने कुरा छ नि। तपाईँले जुन हिडन एजेन्डा भन्नुभयो नि इन्डो पेसिफिक जान्छ भनेर, यो मलाई अचम्म के लाग्यो भने नेपालमा एक त त्यो कुनै शब्द राखेको छैन मिलिट्री आउने छ तर सम्भव छ जब तिनका वरिष्ठ अधिकारीहरू व्यक्तिहरू नेपाल आउनुहुन्छ म सुरेन्द्र दिन्छु। सुरेन्द्र म 1 मिनट दिएँ, आधा मिनट दिएँ। म के भने नेपालमा अहिलेको अवस्था भनौँ हिजो एजेन्डा होला यो पैसा आयो भने अमेरिकन सैनिक आउँछ भन्यो। कसरी आउँछ अमेरिकन सैनिक? अमेरिकन सैनिक दुईटा तरिकाबाट कि उडेर आउनु पर्यो कि गुडेर आउनु पर्यो। उडेर आउन चाइना र हामी लाइन अफ कन्ट्री भएको हुनाले चाइना र इन्डिया भएको अनुमति बिना सडकबाट आउँदैन। आकाशबाट आउन इन्टरनेसनल सिभिल एभिएसन जुन यो आइक्याओले चाहिँ मिलिट्री फ्लाइट गर्न चाहिँ दुईटा देशको सहमति नभइकन उड्नै पाउँदैन। कसरी छ यहाँ आउँछ? अफगानिस्तानमा आएको छ किन अफगानिस्तान 10वटा देश थियो, पाकिस्तानसित उसको सम्बन्ध थियो, पाकिस्तानमा पहिला प्लेन राख्यो त्यहाँबाट अफगानिस्तान गएको। नेपालमा कसरी आउँछ भन्नुहोस् त? ओके कसरी आउँछ सर भनेको विषयान्तर भयो। डाक्टर भण्डारी म फेरि पनि मेरो प्रश्न के हो भने घुमाएर जताबाट हेर्दा पनि अघि मैले जुन एउटा प्रश्न गरेँ नि अब झट्टै हेर्दा चाहिँ कता कता चाहिँ छ्यासमिस भएको, यता पनि छिरेको छ उता पनि छिरेको छ उता पनि। हामी नागरिक स्तरमा पनि विभक्त भइसक्यो। राजनीतिक दलहरू पनि एउटा लाइनमा पुगेका छन्। नेपाली कङ्ग्रेस लगायतका दलहरू चाहिँ पक्षमा रहेका छन् भने सत्तारूढ दलहरू पनि विभक्त भएका छन्। कतिपयले चाहिँ यसलाई चाहिँ एमेन्ड नगरिकन यसलाई संशोधन नगरिकन पारित गराउन सकिन्न भन्ने लाइनमा उभिएका छन्। यस अर्थमा हेर्दा त कानुनी रूपमा वैधानिक रूपमा र व्यवहारिक रूपमा पनि यो यति गिजोलियो कि अब त यो बाट बाहिर आउने त उपाय देखिँदैन। वा अमेरिकाले यस्तै अवस्थामा चाहिँ एट एनी कस्ट तिमीहरू पास गराउनुपर्छ भन्ने तर्कना त पेश गरिरहेका छन्। यहाँनिर मेरो कति मिनट टाइम छ? सर प्लिज बोल्नुहोस् न। हजुर यहाँनिर जस्तो उहाँले फ्रिक्वेन्टली भनिरहनु भएको छ, सैन्य कुरा उठाइरहनु भएको छ, म खालि कानुनी कुरा मात्रै गर्न चाहन्थेँ। अमेरिकन सेक्युरिटी इन्ट्रेस्ट, अमेरिकन फरेन पोलिसी इन्ट्रेस्ट विरुद्धमा एमसिसी लागू गर्न पाइँदैन भनेर किन भन्नु पर्यो? यदि ट्रान्समिसन लाइनसँग मात्रै सम्बन्धित छ भने ट्रान्समिसन लाइनको मात्रै कुरा गरे भयो नि। अमेरिकन फरेन पोलिसीको कुरा, अमेरिकन एक्टको कुरा, अमेरिकन डिरेक्सनको कुरा मान्नुपर्ने यो कुरा गर्न जरुरी छैन नि। मिलिट्रीको कुरा त यो सम्झौताले आफै लेख्यो। त्यसको अर्थ के हो भने यसले के देखाउँछ भने धेरै सस्पिसियस कुराहरू जुन कुरा ट्रान्समिसन लाइन छ किन मिलिट्रीको कुरा जोड्नु पर्यो एउटा। दोस्रो पक्ष सबैभन्दा गम्भीर कुरा यहाँ के छ भने अमेरिकन कानुन नेपाल सरकारले लागू गर्नुपर्ने, एमसिसीको निर्देशन लागू गर्नुपर्ने जुन कुरा लेख्यो त्यसले कसरी हाम्रो सबरेन्टी हुन्छ, हामी एउटा पोलिटिकली इन्डिपेन्डेन्ट एउटा नेसन कसरी हुन सक्छौँ। त्यति मात्रै होइन, नेपालले यदि यो बायोलेटरल ट्रिटी हो भने भारतको स्वीकृति किन लिनु पर्यो?
कि त्यसलाई रिजनल ट्रिटी बनाउनु पर्यो। अन टप अफ द्याट ट्रान्समिसन लाइनको सन्दर्भमा नेपालको सबभन्दा अथोराइज निकाय कुन हो? नेपाल विद्युत प्राधिकरण। नेपाल विद्युत प्राधिकरणले ट्रान्समिसन लाइन बनाउन नसक्ने अनि एमसिए नेपाल किन चाहियो? तपाईँले यति धेरै हाम्रा इन्स्टिट्युसनहरूलाई अन्डरमाइन गरिरहनु भएको छ। सबरेन्टी भने के? शब्द मात्रै सबरेन्टी हो र त्यसको इम्प्लिकेसनलाई हेर्नुहोस् न। तपाईँ संविधानलाई नमान्ने, तपाईँ जुरिस्डिक्सन अदालतको जुरिस्डिक्सन नमान्ने, तपाईँ स्पेसलाइज इन्स्टिट्युसनहरूलाई नदिने, अनि योभन्दा ठुलो इन्टरभेन्सन के हुनसक्छ? तपाईँको $500 मिलियन ठुलो कुरा होइन, मुलुकको प्रतिष्ठा ठुलो कुरा हो, मुलुकको इज्जत ठुलो कुरा हो। तपाईँ मुलुकको करप्सन रोक्नुहोस् न, तपाईँ मुलुकबाट उठ्ने ट्याक्सहरू उठाउनुहोस् न। $500 मिलियन धेरै $मिलियन आउँछ। मैले लिनु हुँदैन भनेको होइन, यहाँले अघि नै भन्नुभयो कि मुलुकको डिग्निटीलाई कायम राखेर दिनुपर्छ। अब इन्टरनेसनल कमर्सियल ट्रिटिजहरू आर्बिट्रेसनका कुराहरूलाई यहाँ ल्याएर मिसाउनु हुँदैन। पहिला त के बुझ्नु पऱ्यो भने इन्टरनेसनल ट्रिटी भन्नु र कमर्सियल आर्बिट्रेसन भन्नु, कमर्सियल ट्रिटी भन्नु कम्प्लिटली फरक कुरा। त्यसको ल नै फरक छ, त्यसको डोमेन नै फरक छ, त्यसको सिद्धान्त नै फरक हुन्छन्। यी दुईटालाई एकअर्कामा झेल्नै हुँदैन। त्यसैले मैले उहाँलाई अघि पनि भने कसैले पनि त्यो यसको सेक्सन 68, 71 जस्ता व्यवस्थाहरू भएको कुनै पनि ट्रिटी छैन हामीसँग। हो, कमर्सियल ट्रिटीको कुरा गर्नुहुन्छ भने कमर्सियल ट्रिटीमा कुन देशको कानुन लागू हुने, कहाँ मुद्दा निर्णय गर्ने भन्ने कुरा लेख्न पाइन्छ। त्यो कमर्सियल ट्रिटीको कुरा हो। यसलाई कि त कमर्सियल ट्रिटी हो भनेर भन्नु पऱ्यो। कमर्सियल ट्रिटी हो भने ऱ्याटिफिकेसन गर्नै पर्दैन। कमर्सियल ट्रिटी भने भियना कन्भेन्सन लागू नै हुँदैन। त्यसका अरू कानुनहरू छन्। त्यसले उहाँहरू कन्फ्युज हुनुहुन्छ। उहाँहरूको एउटा क्लियर भिजनै छैन। उहाँहरू जबरजस्ती के देखिरहनु भएको छ? $500 मिलियन। यो आएपछि त मुलुक त कहाँबाट कहाँ पुग्छ? महाकाली सन्धि गर्दाखेरि, महाकाली सन्धि पारित भएपछि त मुलुकको आर्थिक विकास त यसरी हुन्छ भने जसरी नेताहरूले पिपुललाई ढाँटे, अहिले एउटा जमात, एउटा सानो जमात, धेरै ठुलो जमात, तपाईँ पिपुलकामा जानुहोस्, पिपुल एमसिसीको विरुद्धमा छ। एउटा सानो जमात छ, ब्युरोक्राट्सहरू लगायत केही एकाडेमिक्सहरू, केही इन्टेलेक्चुअल्सहरू, उनीहरू एमसिसीको पक्षमा जबरजस्त तर्क गरिराखेका छन्, जुन कुरा गलत छ। डाक्टर साहब, हामी कन्क्लुजनतिर लैजानु पर्छ। कति बोला फेरि पनि के हो भने यो फेरि अघि सुरुवातमा मैले भने यो जन्जाल होइन भने चाहिँ तर्कनालाई चाहिँ पुष्टि गर्ने आधार चाहिँ कसले प्रस्तुत गर्ने? सर, यो एमसिसी मुलुकको लागि जन्जाल होइन, विकासको सञ्जाल मात्रै हो भने आधार केले पुष्टि गर्ने? त्यसलाई त्यसको सपोर्टिङ डकुमेन्ट चाहिँ के हुने र नियत र नीति चाहिँ के हो? म छोड्नु एउटा चाहिँ अहिले सुरेन्द्रजीले राम्रो तर्क राख्नुभयो र क्याची ओड राख्नुभयो कि नेपालको सार्वभौमता उनी भन्नुभयो। उहाँले के भन्नुभयो भने नेपाल दुई देशले सम्झौता गरे भने नेपालको कानुनलाई उल्लङ्घन गर्नुहुन्न, दुईटा प्राइभेट व्यक्तिले सम्झौता गरे भने नेपालको कानुन उल्लङ्घन गर्नुहुन्छ भने व्याख्या गर्नुभयो कि। सुन्नु म भन्छु, अब अर्को अहिले मलाई थाहा छ मैले के भने दुईटा भएको चोटि भिन्दै हो, त्यहाँ उल्लङ्घन छोड्नु, यो त नगरौँ भन्ने कुरा म मान्दिनँ। नेपालको सम्झौता चाहे साधारण सम्झौता होस्, चाहे के अरे सन्धिमा होस्, कहीँ पनि हुनु हुँदैन, म पनि बोल्छु। अर्को कुरा उहाँले के भन्नुभयो भने अनुमोदन गर्ने, यो सम्झौता अनुमोदन गर्नु पर्दैन, त्यो सम्झौता अनुमोदन गर्दा मैले बोलेर हुने हो र? कुन सम्झौता अनुमोदन गर्ने, कुन सम्झौता अनुमोदन गर्ने कानुनले तोकिदिएको छ। सन्धि ऐनको दफा 5ले खास सन्धिको अनुमोदन स्वीकृति यसरी गर्नु, कसलाई गर्नु भनेर दफा 5ले छ। दफा 5ले यो संविधानलाई पनि पार्लिमेन्टले अनुमोदन गर्नुपर्ने लेखेको छ, किनभने हामीले पार्लिमेन्टमा राखेको छौँ। तेस्रो कुरा उहाँले के भने राष्ट्रियताको बडो राम्रो व्याख्या गर्नुभयो, तर गलत व्याख्या गर्नुभयो। उहाँले के भन्नु थाहा छ? यो सम्झौता जुन छ नि, ट्रान्समिसन लाइन के छ भने गोरखपुर बुटोल ट्रान्समिसन लाइनको लागि खर्च आउँदैछ। बुटोलदेखि सुनोल, के अरे गोरखपुरदेखि सुनोलसम्म भारत सरकारको खर्च, सुनोलदेखि बुटोलसम्म हाम्रो खर्च भएकोमा त्यो खर्चमा चाहिँ यो अनुदान चाहिँ अमेरिकन सरकारले दिँदैछ। अमेरिकन सरकारले चाहिँ एनेक्स 5मा के भन्यो भने नेपाल सरकार र भारत सरकार बिचमा बुटोल गोरखपुर ट्रान्समिसन लाइन बन्ने सम्झौता भएको छ। त्यो सम्झौता भएको चाहिँ हामीलाई चाहिँ प्रमाण देऊ, दफामा देऊ, र त्यो मेमोराइज गरेको चाहिँ त्यो नोट हामीलाई देऊ, ताकि भोलि हामीले यो पैसा हालिसकेपछि त्यो ट्रान्समिसन लाइन बनोस्। भोलि त्यो आएन भने विश्वास गरेर अमेरिकन सरकारले पैसा हालिदिने, खर्च गर्ने, भोलि भारत र नेपालमा असहमति भएर सम्झौता भएन भने त सरकारी पैसा अमेरिकनको पैसा डुब्छ। त्यसैले यो के बोल्यो, यो चाहिँ शर्त के राख्यो भने एनेक्स 5 लेखमा पढेर सुनाए, द गभर्मेन्ट द फलोइङ एडिसनल कन्डिसन प्रेजेन्ट मस्ट बी मेट बिफोर इट कम्स इन्टु फोर्स भनेर गभर्मेन्ट अफ नेपाल मस्ट ह्याभ सबमिटेड अ प्लान इन फर्म अफ सब्सटेन्स। प्लान चाहिँ देखाऊ,
एक्सेप्ट टु एमसिसी एन्ड कन्सेन्टेड टु बाई गभर्मेन्ट अफ भारत सरकारले नेपाल सरकारसित यो ट्रान्समिसन लाइन गोरखपुर बुटवल ट्रान्समिसन लाइन बन्नको सहमति भएको उनको अन्डरस्ट्यान्डिङ भएको हामीलाई कागज मात्रै देखाऊ भनेको यो एमसिसी सम्झौतालाई भारत सरकारले अनुमोदन गर्नुपर्छ स्वीकृत गर्नुपर्छ भन्ने केही होइन। त्यसरी उहाँ आज सुरेन्द्रजी जस्तो एउटा त्यो विद्वानले पनि यो शब्दको यसरी व्याख्या बोल्नको लागि म त कागज मात्रै बोल्ने भएँ सर, म त केही बोलेकै छैन। तपाईँ त्यसै हुनाले नेपाल भारत सरकार लिनु पर्दैन, तपाईँ व्याख्या गर्नुहोस्, म कुनै पनि ठाउँमा प्रुभ गर्न सक्छु। यो सम्झौताको एनेक्स 5 ले नेपाल र अमेरिका बिच लिएको जुन अनुदान $500 मिलियन जुन अनुदानको रकमको सम्झौतालाई भारतको सहमति चाहिँदैन। जहाँ तक तपाईँले अहिले उठाउनु भयो अमेरिकन सरकारको चाहिँ नीति उल्लङ्घन नहुने भनेर भन्नुभयो, उसले त्यो भनेको छैन। यो सम्झौतासित सम्बन्धित एउटा यो सम्झौताले के एक्सक्लुड गरेको थाहा छ, नेपालले लिएको $500 मिलियन जुन चाहिँ पैसा छ त्यो चाहिँ गर्भपतनमा चाहिँ युज गर्न पाउँदैन। यो अमेरिकन सरकारको ल पनि हो, पोलिसी पनि हो, पाउँदैन। हामीले मान्यौँ, ठिकै छ, उसले गर्भपतनमा चाहिँ युज नगर, अरू विकासमा युज गरेर गर्भपतनको लागि युज नगर। यदि हामीले गर्भपतनको लागि त्यो पैसा डाइभर्ट गऱ्यो भने त अमेरिकन ल पालन गर्ने के त्यो सर्त राख्ने नपाइने हो त? अमेरिकन सरकारले म पैसा दिन्छु, हाम्रो नेपालको अमेरिकनको पोलिसी नै के छ भने एबर्सनलाई चाहिँ स्वीकृति दिने होइन, हाम्रो पैसा एबर्सन युज नगर भने र भोलि गऱ्यौँ भने त हामीले गरिदियौँ भने त त्यो अमेरिकन सरकारको चाहिँ उल्लङ्घन भयो, उसले टर्ने मान्ने होइन। यदि त्यस्तो नेपाल मानेन हामीले उल्लङ्घन गर्न पाउँछौँ सक्छौँ, हामी गर्ने अधिकार छ, गऱ्यो भने उसले टर्मिनेट गर्छ, त्यति मात्रै हो। हामीलाई गर्ने छेकेको छैन। उसले के भन्छ भने हाम्रो यो सम्झौतामा लेखेको शर्त अनुसार पैसा युज गर, शर्त उल्लङ्घन भयो भने हामी टर्मिनेट गर्छौँ। हामीलाई उल्लङ्घन गर्ने अधिकार छ, तर उल्लङ्घन गरेपछि हाम्रो राष्ट्रवादले उल्लङ्घन गर्यो भने हाम्रो ₹500 जान्छ, $500 मिलियन जान्छ मात्रै भन्नु। ओके वेल, म बिट मार्नुभन्दा अगाडि म डाक्टर भण्डारी बताइदिनुहोस्। अब एट द एन्ड सवाल आउँछ, लिने हो भने के गर्नुपर्छ, नलिने हो भने सम्मानपूर्वक यसलाई श्रीलङ्का जस्तै एउटा पत्र राखेर सरी भन्दै पत्र लेख्न केले रोकिरहेको छ? राइट, मैले अघि भने नि कि यसका जुन विभिन्न प्रावधानहरू छन्, जुन प्रावधान चाहिँ हाम्रो मुलुकको हितसँग बाजिएका छन्, हाम्रो संविधानसँग बाजिएका छन्, अदालतको जुरिस्डिक्सनसँग बाजिएका छन्। सिम्पल इन्टरनेसनल इन्टेलेक्चुअल प्रपर्टी ल बुझ्ने कसैले पनि के भन्छ भने इन्टेलेक्चुअल प्रपर्टी डोमेस्टिक रूपमा रजिस्टर गरिनुपर्छ। नेपालको यो जुरिस्डिक्सन र अन्तर्राष्ट्रिय कानुनलाई पनि उल्लङ्घन गरेर अमेरिकाको हेजेमनी हुने गरी जुन प्रोभिजन राखिएको छ, यस्ता थुप्रै गलत प्रावधानहरू नहटाइकन एमसिसी एक्सेप्ट गर्न सकिँदैन। त्यो गर्नु भनेको राष्ट्रको अहितमा हुन्छ। यी प्रावधानहरूलाई परिमार्जन गरेर अनावश्यक प्रावधानहरू हटाएर र एमसिसी चाहिँ लागू गर्ने निकायको रूपमा विद्युत प्राधिकरणलाई त्यो अधिकार दिएर गरिन्छ भने यो ठिक हुन सक्छ। अदरवाइज ग्रान्ट दिनेले म तिमीलाई दान दिन्छु भन्ने मान्छेले शर्त राख्ने होइन। महावीर पुनको हिजो मात्रै एउटा स्ट्याटस आएको छ, बहुत ब्युटिफुल स्ट्याटस राख्नु भएको छ। म त्यही स्ट्याटसलाई कोट गर्न चाहन्छु कि दान दिनेले शर्त राखेको कुरा स्वीकार्य हुँदैन। मैले अहिलेसम्म कहीँ पनि शर्त राखेको दान ग्रहण गरेका छैन भन्ने कुरो ब्युटिफुल्ली राख्नु भएको छ। वास्तवमा हाम्रो आफ्नै कल्चर पनि लिगल प्र्याक्टिस पनि ग्रान्ट भन्ने कुरा कन्डिसनल हुँदैन। त्यसैले कन्डिसनल बनाइन्छ भने के छ त, वाट नेक्स्ट, वाइ, यसका पछाडिका प्रश्नहरू उठ्छन्। र जहाँसम्म उहाँले अमेरिकाको पैसा डुब्छ भन्ने जुन चिन्ता देखाउनु भयो, उहाँलाई म एउटा के अनुरोध गर्छु भने चिन्ता अमेरिकाको पैसा डुब्छ भने कि नेपालको सार्वभौमसत्ता र इन्डिपेन्डेन्सको चाहिँ चिन्ता गर्नु पर्यो। र नोरिएगाको जुन हालत भएको थियो त्यो हालत एमसिसीको कारण नहोस् भन्ने कुरोमा चिन्ता गर्नु पर्यो। फेरि चिन्ता अमेरिकाको होइन, चिन्ता नेपालको गरौँ भन्ने मलाई लाग्छ। धन्यवाद। केही एड गर्नुहुन्छ डाक्टर? एउटा सानो कुरा मैले के भन्न चाहेँ त भन्दाखेरि अहिले तपाईँले राम्रो कुरा उठाउनु भयो। यदि यो अनुदानको पैसा नलिने हो भने नलिने भनेर हामीले जवाफ दिनु पर्यो। लिने हो भने हामीले त्यही अनुसारको चाहिँ वातावरण बनाउनु पर्यो। आजको दिनमा यदि उहाँले चाहिँ भनेको अनुसार मान्ने हो भने र भोलि यो शर्त चाहिँ कुनै पनि हालतमा नेपालको हित विपरीत छ भनेर उहाँको एकतर्फी व्याख्यालाई मान्ने हो भने त अब रह्यो के भने नेपालका भोलिका दिनमा अरू देशबाट आउने अनुदानमा पनि यही किसिमका शर्तहरू आउँछन्, यही किसिमका विवाद आउँछ। अबका दिनहरू नेपालले अनुदान र ऋण पाउनु पनि गाह्रो हुने अवस्था आउँछ। हुन त ऋण हाम्रो धेरै नै गइसकेको छ, तर एउटा चाहिँ जुन अनुदान दिँदाखेरि पनि शर्त राख्नु हुँदैन भन्ने अर्थ चाहिँ मलाई हास्यास्पद किन लाग्यो भने, र त्यो कुरा जुन चाहिँ भन्नुभयो, यदि म पशुपतिमा गएँ, कुनै गरिबले आएर माग्दै आएर मलाई भोकै छु, मलाई ₹500 देऊ भनेर माग्यो भने म उसलाई दिनुभन्दा अगाडि ₹500 त दिन्छु, तिमी भट्टीमा गएर यो पैसा चाहिँ रक्सी चाहिँ नखाऊ है, स्वास्थ्य चाहिँ फलफुल चाहिँ किन रक्सी नखाऊ भनेर राख्यो भने मेरो स्वाभिमानमा अन्त गर्यो भनेर म बदमास हुने हो। मैले चाहिँ राम्रो कामको लागि गरेर भनेको छु।
यो म अमेरिकाको चिन्ता गरेको छैन। अमेरिका पनि डेमोक्रेटिक कन्ट्रीबाट जसरी हामी पार्लियामेन्टपट्टि अकाउन्टेबल छन्, अमेरिकन सरकार पनि त त्यहाँको सिनेटपट्टि अकाउन्टेबल होला नि त। उसले पनि त्यो अकाउन्टेबिलिटीलाई राखेर नि शर्त राखेको होला। त्यो पनि मतलब छैन। यो शर्तले आजको दिनमा हामीले पैसा लिँदाखेरि कुन ठाउँमा नेपाल सरकारले चाहेको बेला टर्मिनेट गर्न सक्ने, अन्तर्राष्ट्रिय कानुन हुने, नेपाल सरकारको अरू सबै कानुनलाई पालन गर्छु भनेको छ। के भनेको छ भने यो सम्झौता कानुन गर्नुभन्दा अगाडि नेपाल सरकारले लेखेर देऊ है, नेपालको कानुनअनुसार साइन भएको छ, संविधान उल्लङ्घन भएको छैन, सबै रिट पुगेको छ भनेर त त्यो लेखेर मागेको त हाम्रो कानुनलाई मान्न खोज्या होइन र? त्यसले निश्चय हामी लोन लिँदा नेपालको कानुन उल्लङ्घन नहोस् भन्ने सुनिश्चित गर्न गरे भने चाहिँ अमेरिकनले हाम्रो कानुन मानेको रहेछ त? किन माग्नु पर्थ्यो कागज? हामीलाई उसलाई पैसा दिने हो, आफ्नो हेजिमनी ल्याउने थियो, झन् त्यो लेख्नै पर्थेन। के भने हामी शर्त के थाहा छ? यो सम्झौताको पैसा लिने पहिलो शर्त भनेको चाहिँ नेपालको कानुन मन्त्रालयले यो सम्झौता साइन गर्दा नेपाल सरकारको अधिकार पनि छ, नेपाल सरकारको कानुन मिचेको पनि छैन, कानुन अनुसार मात्र पैसा लिने मिल्छ भन्ने कुरा ग्यारेन्टी भएको चिठी ल्याऊ। यदि त्यो चिठी आउन सकेन भने शर्त पुरा हुँदैन, शर्त भने पैसा आउँदैन। यति राम्रो सम्बन्ध। त्यसैले हेर्ने नजरिया के हो भने मात्रै हो। यदि यो लोन नलिने हिसाबले, यस्तो अनुदान नलिने हिसाबले हामीले व्याख्या गऱ्यौँ भने धेरै पोइन्टहरू पाउँछौँ। यदि हामीले चाहिँ लिने गरेर लिनुपर्छ नेपालको लागि हितको लागि छ भने हेऱ्यौँ भने धेरै देखिन्छ। त्यसैले ब्यालेन्स गरौँ। ब्यालेन्स गर्दाखेरि चाहिँ नेपाल सरकारले अहिलेको हो जहाँ तक लिनु मिल्छ केही कुरा संशोधन गर्छ भने संविधान दुईवटा तरिका छ संशोधन। एउटा यही सम्झौतामा संशोधन पनि गर्न सक्छ, एउटा डिप्लोमेटिक एउटा चाहिँ यो नोटहरू पनि हुन्छ, क्लियरिफिकेसन लिएर यो भनेको यो भने कागज पनि गर्न सक्छ। लिनेतिर जाउँ त्यो गर्नुपर्छ र वेल म बिट मार्नुभन्दा अगाडि म के भन्छु भने तपाईँहरूको बसबाट एमसिसी लिँदा चाहिँ केही फरक पर्दैन, तर त्यो नेपालको हितमा हुनुपर्छ। भोलि यो र त्यो बहानामा हाम्रो राष्ट्रियता सार्वभौमिकतामाथि सानो आँच आउने यदि सम्भावना छ भने एउटा पत्र लेखौँ, अमेरिकालाई विगतदेखिको सहयोग गरेकोमा धन्यवाद दिउँ र यो एमसिसीको विवादलाई बिट मार्नेतिर गयो भने मुलुक र देशको हितमा हुनेछ। यही होइन हाम्रो तिनैजनाको कन्क्लुजन। तपाईँ दुवैजनालाई धन्यवाद र आभार। नमस्कार, धन्यवाद। दर्शकहरू, आजको लागि यो विशेष संवाद यति नै। हाम्रो एमसिसी केन्द्रित अन्य बहसहरू हामी निरन्तर जारी राख्नेछौँ। यहाँहरूको सल्लाह सुझावको हामी अपेक्षा गरिरहेका छौँ। हामी एमसिसीलाई देश हितमा कसरी बनाउन सकिन्छ त्यसतर्फ हाम्रो ध्यान केन्द्रित छ। एमसिसी लिँदा केही पनि फरक पर्दैन, तर देश हितमा हुनुपर्दछ। यसमा हामी डङ्काको चोटमा भनिरहनेछौँ, भन्दै आएका छौँ। एमसिसी लिनुस्, तर देश र जनताको अहित हुने काम छ भने ठाडै एमसिसीलाई सम्मानपूर्वक बिदा गर्न पनि हामी पछि हट्नु हुँदैन। आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।